नमस्कार। आजको हाम्रो प्रमुख व्यक्तित्व रिसर्च पर्सन ध्रुव कुमार प्राडा, ध्रुव कुमार गौतम सर लगायत उपस्थित जुममा उपस्थित सम्पूर्ण साथीहरू सबैजनालाई मैले स्वागत गरेँ र फेसबुक लाइभ हेरिरहनुभएका प्राध्यापक साथीहरूलाई पनि मैले नमस्कार गरेँ। म यो कार्यक्रमको संयोजक एवं सञ्चालक दिलनाथ दङ्गाल। यो आजको हाम्रो प्याकेजको चाहिँ 5औं दिन। आज हाम्रो टपिक चाहिँ राइटिङ रिसर्च आर्टिकल एन्ड इन्टरनेसनल पब्लिकेसन भन्ने छ। मैले अघि नै भनिहालेँ। यसमा चाहिँ हाम्रो रिसर्च पर्सनको रूपमा आदरणीय प्राडा ध्रुव कुमार गौतम सर हुनुहुन्छ। यस सम्बन्धी उहाँ विज्ञ हुनुहुन्छ र उहाँलाई हामीले आज अनुरोध गऱ्यौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर सर आउनुभएको छ। सरलाई हामी सुरुमै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हाम्रो एनआरइएनका निराजन पराजुली सरलाई पनि देखिरहेको छु, उहाँलाई पनि मैले स्वागत गर्न चाहन्छु। र यो खासै कार्यक्रममा अगाडि धेरै मैले भूमिका नबाँधिकन धेरै दिनको कार्यक्रम पनि भइसकेको हुनाले मैले सिधै कार्यक्रममा जान चाहेँ र बाँकी समय चाहिँ मैले ध्रुव सरलाई नै अनुरोध गरेँ। हस्त सर, प्लिज। थ्याङ्क यू भेरी मच डाक्टर दिलनाथ दङ्गाल सर र उपस्थित सम्पूर्ण प्राध्यापक साथीहरू, विभिन्न क्षेत्र विभिन्न विषय र डिसिप्लिनसँग आबद्ध हुनुभएका सम्पूर्ण साथीहरू, रिसर्च र राइटिङ एन्ड पब्लिकेसनसँग इन्ट्रेस्टेड भएर जसरी जुममा लगायत अन्य विभिन्न सोसल मिडियाहरूमा उपस्थित हुनुभएको छ, उहाँहरू सम्पूर्णलाई फेरि एकचोटि म नमस्कार गर्छु। किनभने तपाईँहरूको यो इन्डिभिजुअल इफोर्ट्स हो। त्योभन्दा बढी म डाक्टर दङ्गाललाई साह्रै एप्रिसिएट गर्न चाहन्छु, किन एउटा व्यक्तिले अथवा केही टिम जम्मा गरेर केही साथीहरूसँगको सहयोग लिएर एउटा व्यक्तिले इन्डिभिजुअली एउटा इफोर्ट्सबाट यति ठुलो नोबल एकाडेमिक वर्क भन्छु मैले यसलाई, यस्तो काममा अग्रसरता लिनुभएको छ र वास्तवमा नेपालका सम्पूर्ण विश्वविद्यालय र अन्य विभिन्न क्षेत्रमा रिसर्चसँग रिलेटेड र पब्लिकेसनसँग रिलेटेड एकाडेमिक फिल्डको साथीहरूलाई जमघट गर्नुभएको छ, डिस्कसन गर्नुभएको छ, सरलाई राखेर विचार मन्थन गर्नुभएको छ। यसको लागि तपाईँ सरहरू, यो आजको मेरो डिस्कसन र टपिकमा म अलिकति इन्टर गर्न चाहन्छु। यो डिस्कसन, यो टपिक आज अलिक बढी रिसर्चको काम लगभग सकिन थालेर अब पब्लिकेसन कसरी गर्ने, वास्तवमा कस्तामा पब्लिकेसन गर्ने, पब्लिकेसन कसरी गर्न सकिन्छ भनेको अर्थ हाम्रो नलेजलाई कसरी डिसिमिनेट गर्न सकिन्छ भन्ने सन्दर्भमा बढी केन्द्रित छ। त्यसै कारणले गर्दा हामी सबैका हातमा एउटा तहको रिसर्च भएको छ, एउटा तहको चाहिँ हामीले रिसर्च गरेर अब यो मेरो रिसर्चलाई म कसरी डिसिमिनेट गर्ने होला भन्ने नै आजको विशेष इस्यु हो भन्ने मैले बुझेको छु। यही सन्दर्भमा रहेर अब म मेरो स्लाइड सेयर गर्दै म अगाडि बढ्छु सरहरूसँग र पछि हामी फेरि हाम्रा डिस्कसन्सहरू, हाम्रा थप जिज्ञासाहरूलाई अन्तमा अघिल्ला दिनहरूमा जस्तै गरी डिस्कसन गर्नेछौँ। रिसर्चको टपिक अथवा इस्युज नै आज के हो भन्दा वास्तवमा राइटिङ रिसर्च एन्ड पब्लिकेसन इन्टु टप टायर जर्नल्स, टप टायर जर्नल्समा हामी कसरी रिसर्च गर्ने, या टप टायर जर्नल्स भनेको के हो भन्ने पनि फेरि अत्यन्त कन्ट्रोभर्सियल इस्युजहरू छ। यसमा म बिस्तारै आउँदैछु। त्यसै कारणले गर्दा फेरि वास्तवमा रिसर्च हाम्रो हातमा छ वा एउटा तहको ड्राफ्ट हामीले बनाएका छौँ, त्यसलाई हामी मेनुस्क्रिप्ट भन्ने गर्छौँ। त्यो मेनुस्क्रिप्ट हाम्रो हातमा भइसकेपछि अब त्यो मेनुस्क्रिप्टलाई हामीले कसरी टप जर्नलमा, इन्डेक्स जर्नलमा, बेटर जर्नलमा अथवा वाइडली सर्कुलेटेड हुने र इम्प्याक्ट पार्ने जर्नलमा कसरी हाम्रा रिसर्चलाई पब्लिस गर्ने भन्ने इस्यु नै आजको मेरो डिस्कसनको इस्यु हो। किनभने योभन्दा अगाडिका कयौँ इस्युजहरू सरहरूले पढिसक्नु भएको छ, म्याडमहरूले पढिसक्नु भएको छ, अथवा यहाँ सेयर भएको छ, डिस्कसन भएको छ, जस्तो कि रिसर्च मेथोडोलोजीको बारेमा, टपिक सेलेक्सन्सको बारेमा, लिटरेचर्सका बारेमा, त्यस्तै गरेर डिस्कसन्सका बारेमा, कन्क्लुजनका बारेमा, यी सबै भइसकेपछि मात्र यो राइटिङ रिसर्च एन्ड पब्लिकेसन इन्टु टप टायर जर्नल भनेर भन्न खोजिएको। यो सन्दर्भ किन जोडिएको भने पहिले ती इस्युहरू गरिसकेपछि र त्यो अनुसारको रिसर्च भइसकेपछि भएका रिसर्चहरूलाई पब्लिकेसन्समा लैजाने मोडको विषयमा आज हामी डिस्कसन गर्छौँ र यही प्रसङ्गमा लाइमा केन्द्रित रहेर म अगाडि बढ्न चाहन्छु भनेर सरलाई म निवेदन गर्दछु। यो र आजको हाम्रो डिस्कसन वास्तवमा म जम्मा 8वटा टपिकहरूमा मात्र डिस्कसन गर्नेछु। त्यो बाहेक इन्फर्मली हामी अरू थप कुराहरू भयो भने थप कुराहरूमा गफ गरौँला। तर बेसिकली एकाडेमिक फिल्डमा हामीले डिस्कसन गर्दा हामी एकाडेमियाहरू हौँ। हाम्रो काम एकाडेमिक फिल्डमा लागेर एकाडेमिक
प्रोडक्सन गर्ने भनेको नलेज प्रोडक्सन गर्ने, नलेज डिसिमिनेसन्स गर्ने नै हाम्रो मेजर काम हो भने साथसाथै हामी क्लासरुममा नलेजलाई ट्रान्सफर गर्ने काम गर्छौँ। त्यसै कारणले एकाडेमिया वर्ल्ड कस्तो हुन्छ भन्ने कुरामा म थोरै डिस्कसन गर्नेछु। त्यसपछिको दोस्रो नम्बरमा हामी कस्ता जर्नलहरूलाई हामीले सेलेक्ट गर्नुपर्छ, ग्रेजुअली हामी कस्ता जर्नलबाट कस्ता जर्नलमा उक्लिँदै अगाडि बढ्दै जानुपर्छ, हाम्रो लागि बेटर जर्नल कुन हुन्छन् भनेर। हुन त आज हामी यहाँ उपस्थित भएको उपस्थित भएका सर म्यामहरू वास्तवमा हेट्रोजेनियस नेचरको हुनुहुन्छ, कति लिटरेचरको हुनुहोला, कति सोसल साइन्सको हुनुहोला, कति प्योर साइन्सतिरको पनि हुनुहोला, कति हेल्थ एन्ड मेडिसिन सेक्टरको अथवा क्लिनिकल साइन्सको हुनुहोला, कति एजुकेसन्स र पेडागोजीतिरको हुनुहोला। तर हामी कमन रूपमा यो हेट्रोजेनियसलाई होमोजेनियस इस्युजहरू कुरा गर्दैछौँ। त्यसै कारणले गर्दा कतिपय त आफ्नो डिसिप्लिन अनुसार थोर बहुत परिवर्तन हुन्छ, चेन्जेबल हुन्छ। यो कुरालाई मनन गर्दै हामी सेलेक्सन्स अफ द जर्नलहरूमा डिस्कसन गर्नेछौँ। त्यसपछिको हाम्रो मेजर कुरा के हुनेछ भने हाम्रो रिसर्च पेपरहरू जसलाई हामी छाप्न तयारी भएर बसेका छौँ वा हामी पब्लिस गर्न चाहन्छौँ, डिसिमिनेट गर्न चाहन्छौँ, यस्तो रिसर्च पेपरहरूमा कस्ता कन्टेन्टहरू हुनुपर्छ, के कन्टेन्ट मिनिमम हुनुपर्छ भन्ने यो पनि बडा डिफिकल्ट पार्ट छ छनलाई। म त्यही पार्टमा डिस्कसन गर्नेछु, किनभने रिसर्च पेपरहरूमा जर्नलको डिमान्ड कस्तो छ अनुसार हामी के कन्टेन्ट राख्ने भन्ने कुरामा डिस्कस गर्नेछौँ। साथसाथै हामीले वास्तवमा टप टायर जर्नलहरू भनेर मैले हेडिङ राखेको थिएँ। टप टायर जर्नलहरूमा पब्लिस गर्नको लागि अलिक बढी हामी थ्योरिटिकल रिसर्च फ्रेमवर्क कसरी बनाउने, यो हाम्रो पेपरले थ्योरिटिकल कन्ट्रिब्युसन के गर्यो, कसरी थ्योरिटिकल लिङ्केजहरू गर्न सकिन्छ, थ्योरी डेभलपमेन्ट हुन्छ कि अथवा थ्योरी टेस्टिङ हुन्छ भन्ने सन्दर्भमा हामी अलिक बढी डिस्कसन गर्नेछौँ। र यो चौथो नम्बरको पछि हामी पाँचौँ नम्बरमा हाम्रो मेनुस्क्रिप्ट जुन रेडी छ, रेडी भएको मेनुस्क्रिप्टलाई हामीले सबमिट कसरी गर्ने। अहिले सबमिसन गर्ने कुरा सरलाई लाग्ला सामान्य होइन, किनभने विभिन्न खाले आइटीका कुराहरूलाई जोड्दै हामी सबमिसनको प्रोसेस र अटो जेनेरेटेड मेल र त्यसका रिप्लाईहरू अनि त्यो आएका रिप्लाईहरूमा हामीले फेरि गर्नुपर्ने मेनुस्क्रिप्टको पोर्टलबाटै जानुपर्ने तरिकाहरू बारेमा केही डिस्कसन गर्नेछु। धेरै सर म्यामहरूलाई त थाहा पनि होला, तर केही नयाँ पनि हुन सक्नुहुन्छ, त्यसै कारणले यो विषयवस्तु राखेको छु मैले। साथै डेस्क एडिटर्सले कसरी डिसिजन गर्छ, डिसिजन कस्तो हुन्छ भन्ने कुरामा र कुन डिसिजन आयो भने के भन्न खोजेको भन्ने सन्दर्भमा हामी डिस्कसन गर्नेछौँ। र भर्खरै हिजो मात्रै एउटा नोटिस आएको छ, धेरैले सुन्नुभएको छ, त्रिभुवन युनिभर्सिटी टप 800 to 1000 को ऱ्याङ्किङमा छ, यो द टाइम्स हायर एजुकेसन्सले गरेको। त्यस्तै गरेर अन्य विभिन्नका ऱ्याङ्किङ छन्। ऱ्याङ्किङ हुनको लागि हामी फ्याकल्टीको के कन्ट्रिब्युसन रहेछ त हामीले बुझेका छैनौँ र हामी बारम्बार भन्नेछौँ हाम्रो युनिभर्सिटी ऱ्याङ्किङ भएन, युनिभर्सिटी ऱ्याङ्किङमा उच्च ऱ्याङ्किङमा पुग्न सकेन। उच्च ऱ्याङ्किङ भनेको भनौँ टप 100मा, टप 200मा, टप 500मा पर्न सकेन भनेर भन्छौँ। तर त्यसमा हाम्रो कन्ट्रिब्युसन के हो, हामीले कसरी, हाउ क्यान वी इन्क्रिज आवर द ऱ्याङ्किङ सिस्टम्स अफ द युनिभर्सिटिज भन्ने सन्दर्भमा पनि अलिकति अपडेट भयो भने मैले गरेको रिसर्च, मैले गरेको पब्लिकेसन्सले त मेरो युनिभर्सिटीलाई माथि लैजानलाई कति ठुलो कन्ट्रिब्युसन गरेको रहेछ भन्ने कुराको रियलाइजेसन हुन्छ, ओनरसिप हुन्छ, एट्याचमेन्ट हुन्छ। यो कुरामा हामी डिस्कसन गर्छौँ। र हामी फ्याकल्टिजहरूले रिसर्च गर्ने सन्दर्भमा म्यानेजमेन्ट्समा कस्तो भइरहेको रहेछ भने थोरै एउटा केस जस्तो एउटा दुईटा जर्नल पोर्टल जर्नल्सहरू खास गरिकन बिग जर्नल्स, द इन्डेक्स जर्नल्स, स्कोपस जर्नल्सहरूमा हेरेर यस्तो रहेछ नेपालको सिनेरियो भनेर मैले म्यानेजमेन्टको मात्र, म म्यानेजमेन्ट फिल्ड भएको हुनाले अलिकति म्यानेजमेन्टको डिस्कसन गर्नेछु, जसबाट स्वाभाविक रूपमा सर र म्यामहरूले हाम्रा आफ्ना डिसिप्लिनमा पनि के भएका रहेछन् भन्ने कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ। आई थिङ्क these are the much relevant related with international publications or the publications and publication into the top tier journals as well as the research to be published into the top journals. These are issues that I will cover in these today's sessions. हामीले भन्यौ एकाडेमिया कस्तो हुन्छ, एकाडेमियाको वर्ल्डको कुरा गर्दा हामी एकाडेमिसियनहरु हौं। हुनलाई कतिपय विद्यार्थीहरु पनि हुनु होला जो भोलि एकाडेमिक फिल्डमा आउन सक्नुहुन्छ, कतिपय अहिले एकाडेमिक फिल्डमै इन्गेज हुनुहुन्छ, जुनसुकै लेभलमा रहोस्, चाहे हामी त्यो इन्ट्री लेभलमा हौं, चाहे हामी प्रोफेसर लेभलमा हौं, हामी एकाडेमिक वर्ल्डमा लागेका एकाडेमियाहरुले नै गर्ने तीनवटा मेजर ड्युटी एन्ड रेस्पोन्सिबिलिटी हो। हामी यो ड्युटी र रेस्पोन्सिबिलिटी कति निभायौं भन्ने कुराको विश्लेषण गरेर मात्रै हामीले अन्य निकायलाई आरोप लगाउनु पर्छ, बोल्नु पर्ने हुन्छ। हामी पोलिटिकल सेक्टर्समा बोल्दा, हामी अन्य विभिन्न पोलिसी सेक्टर्समा बोल्दा,
हाम्रो देश यस्तो छ भन्ने बोल्दा सबभन्दा पहिले एकाडेमिक फिल्डमा लागेका साथीहरू हामीहरूका 3वटा ड्युटीहरू हुन्, 3वटा रेस्पोन्सिबिलिटीहरू हुन्। यो 3 ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजहरू के हो भन्दाखेरि पहिलो कुरो नलेज ट्रान्सफर हो। नलेज ट्रान्सफर हामीले अत्यन्त राम्रोसँग निभाएका छौँ। हामी क्लासरुममा गएका छौँ, दिनमा 2टा 3वटा क्लास लिएका छौँ। कम्तीमा पनि अझ विभिन्न कलेजहरू जाने साथीहरूले त 5वटा 7वटा क्लास 9वटा क्लाससम्म लिएको भन्ने म सुन्छु। यसरी हामी नलेज ट्रान्सफर गरेका छौँ। हुन त क्वेसन छ फेरि हामीसँग कति नलेज छ, भएको नलेज ट्रान्सफर गरेका छौँ कि हामीसँग भएको नलेज ट्रु एन्ड फ्याक्ट नलेज हो कि होइन, हामीसँग भएको नलेज वास्तवमा अपडेटेड नलेज हो कि होइन, हामीसँग भएको नलेज वास्तवमै हामीले चाहिँ हाम्रो अर्को जेनेरेसनलाई ट्रान्सफर गर्न योग्य नलेज हो कि होइन, द्याट इज स्टिल क्वेसनेबल हुन सक्छ। यो कन्टिन्यू लाइफ टाइम वर्ल्डमै क्वेसनेबल हो, चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे जापान होस्, जहाँ पनि एउटा फ्याकल्टीले दिएको नलेज उसले पढ्दाखेरि उसले रिसर्च गर्दाखेरि गेन गरेका नलेजहरू सफिसियन्ट नहुन सक्छन्। हरेक सेकेन्ड र मिनटहरूमा यहाँ चाहिँ नयाँ नलेजहरू प्रादुर्भाव भइरहेको हुनसक्छ। इन्भेन्सन अफ द न्यू नलेज एभ्री पिरियड अफ टाइम, एभ्री मोमेन्ट्स। त्यसै कारणले गर्दा हामीले अहिले मैले क्लासरुममा गएर डेलिभर गरेको नलेज नै पूर्ण हो, सम्पूर्ण हो, योभन्दा पर नलेज छैन भन्ने त होइन। तर हाम्रो सन्दर्भमा हामीले भन्दाखेरि हामी नलेज ट्रान्सफर निकै राम्रोसँग गरेका छौँ। हाम्रा टेक्स्ट बुकहरू, हाम्रा मेटेरियल्सहरू हाम्रा क्लासरुममा गएर हाम्रो अर्को जेनेरेसनलाई, अर्को पिँढीलाई हामीले नलेज ट्रान्सफर गरेका छौँ। यो हाम्रो ड्युटी रेस्पोन्सिबिलिटी हो। साथसाथै अरू 2वटा ड्युटी र रेस्पोन्सिबिलिटीमा हामी कतै केही हदसम्म चुकेका छौँ कि एकहोरो हामी नलेज ट्रान्सफरमा मात्रै गयौँ कि भन्ने मलाई लाग्छ। मेरो आफ्नो पर्सनल पर्सेप्सन्सका कुरा गर्नुहुन्छ भने बिकज द सेकेन्ड अब्जेक्टिभ्स अफ एभ्री एकाडेमिक पिपल, एकाडेमिक फ्याकल्टी इज द्याट दे हेभ टु क्रिएट द नलेज। नलेज क्रिएसन्स गर्ने हो। नलेज क्रिएसन्स कसरी हुन्छ भने यही हो रिसर्च भनेको। थ्रु द रिसर्च वी क्यान एड द भ्यालुज, we can fulfill the gaps and we can create the new knowledge. At least एउटा इटा भने थप्न सक्छौँ। भएका नलेजहरूमा थोरै बहुत हाम्रो देशमा, हाम्रो परिवेशमा, हाम्रो कन्टेक्स्टमा, हाम्रा गाउँमा, हाम्रो सहरमा, हाम्रो गरिबीमा, हाम्रो धनी अवस्थामा, हाम्रा महिलामा, हाम्रा पुरुषमा यो खाले हुन सक्छ। त्यो नलेज काम लाग्छ लाग्दैन, वेस्टर्न सोसाइटीले बनाएको वा इस्टर्न सोसाइटीले बनाएको वा पश्चिममा बनेको वा दक्षिणमा बनेका जुनसुकै नलेज हुन् त्यो नलेज हामीमा चाहिँ फिट छ कि छैन भने हामीले टेस्टेड गर्यौँ भने पनि हामीले थोरै नलेजहरू एड गरिरहेका छौँ। त्यसकारणले नलेज क्रिएसन्स गर्नु भनेको रिसर्च गर्नु हो। हामीले यो रिसर्चको सन्दर्भमा आज मलाई लाग्छ 5 दिन भयो सायद हामी कन्टिन्यू यो रिसर्चका कुराहरू गरिरहेका छौँ। यो भनेको नलेज क्रिएसन प्रोसेसका कामहरू गरेका छौँ। कसरी नलेज क्रिएसन्स गर्ने हो, कसरी अरूले क्रिएट गरेका नलेज टेस्टेड गर्ने हो र हामी कहाँ फिट हो होइन भनेर प्रमाणित गर्ने हो भन्ने कुराको डिस्कसन नै नलेज क्रिएसन हो। आज हामी यो जुन साथीहरू जसरी जम्मा भएका छौँ र जसरी यो काममा लागेका छौँ यसले के इन्डिकेट गर्छ भने अब हाम्रो फ्याकल्टिजहरू, हाम्रा युनिभर्सिटीका सरहरू, म्यामहरू अब नलेज ट्रान्सफर मात्र होइन नलेज क्रिएसन्सको लागि पनि उत्सुक भएर आइरहनु भएको छ। नलेज क्रिएसन्सको लागि पनि लागि पर्नु भएको छ। इन्डिभिजुअल इफोर्ट्स होला, इन्डिभिजुअल डेडिकेसन्स होला, किनभने इन्स्टिट्युसनली के छ त्यो अर्को कुरा भयो, तर इन्डिभिजुअली हामी नलेज क्रिएसनका प्रोसेसहरूमा इन्भल्भ भएका छौँ भन्ने कुरा देखाउँछ। यो खुसीको कुरा हो। साथसाथै आजको डिस्कसन अझ बढी के हो भने नलेज क्रिएटेड गरिसक्नुभयो, द्याट मिन्स यु कम्प्लिटेड योर रिसर्च, यु डिड द रिसर्च एन्ड यु हेभ सम मेनुस्क्रिप्ट्स। त्यो मेनुस्क्रिप्टलाई हामीले यदि वर्ल्ड वाइड डिसिमिनेट गर्न सकेनौँ भने, विश्वमा पुर्याउन सकेनौँ, विश्वका जनतालाई भन्न सकेनौँ कि हेर हामी कहाँ यस्तो नलेज छ, हामीले तेरो नलेजभन्दा बेटर नलेज बनाएका छौँ, त्यो नलेजभन्दा यो नलेज राम्रो हो अथवा होइन त्यो नलेज नै यहाँ फिट हुन सक्छ। यी तमाम किसिमले हामीले हाम्रो नलेज जुन क्रिएट गऱ्यौँ त्यो क्रिएट गरेको नलेजलाई डिसिमिनेट गर्न सक्यौँ भने एक्चुअली भन्ने हो भने हामीले वर्ल्डमा हामी नलेज क्रिएटर हौँ, ज्ञानको खेती गर्छौँ, ज्ञान उत्पादन गर्छौँ, हाम्रा युनिभर्सिटीहरूले ज्ञान निकालेका छन्, हाम्रा फ्याकल्टीहरूले ज्ञानमा इन्भल्भ भएका छन् भन्ने कुराको इन्डिकेट देखाउँछ। आजको डिस्कसन पनि यही नलेज डिसिमिनेसन्स हो। यद्यपि हामी फ्याकल्टी र एकाडेमियाहरूको तीनवटै जिम्मेवारी हो, नलेज क्रिएसन, नलेज डिसिमिनेसन र नलेज ट्रान्सफर। त्यसै कारणले विदेशी युनिभर्सिटीहरूमा कतिपय युनिभर्सिटीहरूमा नलेज ट्रान्सफर गर्ने मात्र एक खाले टिचर्स, नलेज क्रिएसन र डिसिमिनेसन्स गर्ने अर्को खाले फ्याकल्टिज बनाउने चलन पनि चल्दै आएको छ। तर हामी किन नलेज क्रिएट गर्छौँ? अहिले भइरहेको नलेज पुगेको छैन, अरू नलेज किन क्रिएट गर्छौँ? किन हामी नयाँ नलेज क्रिएट गरेर डिसिमिनेट गर्छौँ भन्ने सन्दर्भमा भन्यो भने यो वास्तवमा म्यानकाइन्डको लागि र होल युनिभर्सको बेटरमेन्टको लागि, होल युनिभर्सकै बेटरमेन्टको लागि, अल म्यानकाइन्डको लागि बेटरमेन्टको लागि, अल क्रिएचरहरूको बेटरमेन्टको लागि
टोटली भनियो भने युनिभर्सकै बेटरमेन्टको लागि नै हामीले रिसर्च गर्ने हो। हाम्रा रिसर्चहरू सुधारका लागि, उन्नतिका लागि, उन्नयनका लागि, नयाँ कुराको प्रादुर्भावका लागि, सजिलोको लागि, प्रभावकारिताका लागि हामी रिसर्च गर्ने गर्छौँ। भन्नुको अर्थ के हो भने होल युनिभर्समा नै बेटर कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी रिसर्च गर्छौँ, त्यो रिसर्चको डिसिमिनेट गर्छौँ। वास्तवमा यो तीनवटा नलेज क्रिएसन, नलेज डिसिमिनेसन्सका जुन कुरा गरेँ मैले, नलेज क्रिएसन, डिसिमिनेसन र ट्रान्सफर, यो तीनवटै काम एउटा रिसर्चमा इन्भल्भ भयो भने र पब्लिकेसन्स गर्यो भने तीनवटै कुराहरूको मिट एकैपटक गर्छ। किनभने तपाईँले यदि रिसर्चमा इन्भल्भ हुनुभयो भने नयाँ नलेज पनि क्रिएट गर्नुभयो, नयाँ नलेजलाई ट्रान्सफर पनि गर्नुभयो क्लासरुममा गएर, त्यो नलेजलाई डिसिमिनेट पब्लिकेसन्स गर्नुभयो भने तपाईँले डिसिमिनेट पनि गर्नुभयो र विश्वलाई बताउनु भयो कि यो नयाँ नलेज हो। त्यसैले आजको थिम एकदम भाइबल थिम हो। हामीले पब्लिकेसन्स कसरी गर्ने, रिसर्च कसरी गर्ने र त्यो रिसर्चलाई इन्टरनेसनलाइजेसन्स कसरी गर्ने भन्ने सन्दर्भमा, यही सन्दर्भमा पहिलो सन्दर्भमा एकाडेमिया वर्ल्डकै कुरा गर्दाखेरि अहिले मैले भने नलेज क्रिएसन्स एन्ड डिसिमिनेसन्स गर्नु नै एउटा उद्देश्य हो। हामी एकाडेमियाहरूले किन पब्लिस गर्न चाहन्छौँ त भन्ने सन्दर्भमा एउटा अध्ययन देखाउँछु, मैले एउटा सानो रिसर्च देखाउँछु। किन एउटा एकाडेमियाले पब्लिस गर्न खोज्छ? उसले रिसर्च गरेर सके भयो नि। वर्षौँदेखि हाम्रा लाइब्रेरीहरूमा, युनिभर्सिटीहरूका लाइब्रेरीहरूमा र पब्लिक कम्युनिटीहरूका लाइब्रेरीमा हामी देख्छौँ थुप्रै रिसर्चहरू दराजमा रहेका छन् कि पब्लिस भएन, अथवा युनिभर्सिटीमा बुझाइयो, रिसर्च गरियो, तर त्यसलाई हामीले पब्लिस गर्न सकेनौँ। भनेको अर्थ किन हामी पब्लिस गर्दैनौँ? हामीले कयौँ पिएचडी गरेका सरहरूका पिएचडीहरू चाहिँ हाम्रा लाइब्रेरीमा छन्, हाम्रा युनिभर्सिटीका लाइब्रेरीहरूमा थन्किएर बसेका छन्। त्यो पिएचडीबाट उहाँले ठाउँ ठाउँमा भन्न सक्नुहुन्छ कि मैले नयाँ नलेज ल्याएको थिएँ, नयाँ क्रिएसन्स गरेको थिएँ, मेरो यस्तो पिएचडीमा आएको थियो भनेर बोलिरहँदाखेरि त्यो पिएचडी गरेको र उहाँले गरेका फाइन्डिङहरूलाई हामीले किन विश्व जगतलाई भन्न सकेनौँ कि ए मेरो रिसर्चले यस्तो भन्छ, मेरो फाइन्डिङले यसो भन्छ, विश्व तिमीहरूले के सुनेका छौ र के गरेका छौ, म कहाँ त यस्तो छ, यो भन्न सकेनौँ? किन सकेनौँ त? किन पब्लिस गर्न सकेनौँ? एउटा पाटो छ भने विश्वका धेरै देशहरूले गरे, धेरै युनिभर्सिटीहरूले गरे, अमेरिका युरोपका युनिभर्सिटीहरूले सबभन्दा बढी गरे। किन उनीहरूले पब्लिस गर्न चाहन्छन् भनेर हामीले हेर्दाखेरि वास्तवमा फ्याकल्टीले नलेज क्रिएसन र डिसिमिनेसन्स गर्नको लागि पब्लिस गर्न चाहन्छ। आफूले गरेको नलेज, आफूले क्रिएट गरेको नलेज, विश्वलाई मैले यो नलेज क्रिएट गरेँ र यो नलेज हेर सुन मेरो नलेज भनेर क्रिएट गरेँ भनेर बोलेर मात्र भएन, त्यसलाई हेर यो हो भनेर प्रमाणित देखाउनको लागि वास्तवमा नलेज डिसिमिनेट गर्ने चलन छ। अर्कोतिर हेऱ्यौँ भने हामीले कतिपय एकाडेमियाहरूले फर्दर करियरको लागि पनि, वास्तवमा करियर डेभलपमेन्टको लागि, फर्दर करियर प्रोस्पेक्टको लागि रिसर्च गर्ने चलन छ। अब हामी कहाँ के छ भन्ने कुरामा जानुभन्दा पनि हामीले केही दृष्टान्त हेऱ्यौँ भने वास्तवमा अब छिमेकी राष्ट्र इन्डियातिर पनि आइसकेको छ भने युरोप, अमेरिका लगायत एसियाका थुप्रै देशहरूमा, विकसित देशहरूमा हामी देख्छौँ कुनै पनि फ्याकल्टीले यदि रिसर्च गरेर पब्लिस गर्न सक्दैन भने उसको प्रमोसन हुँदैन, उसको अपग्रेड हुँदैन, ऊ करियर डेभलपमेन्ट हुन सक्दैन। कुनै युनिभर्सिटी वा कलेजले नयाँ ओपन गर्छ, वान्टेड गर्छ, करियर वान्टेड गरिरहेको छ र इम्प्लोइमेन्ट छ त्यहाँ भने त्यो बेलामा उसका पब्लिकेसन्स काउन्ट नगरिकन र पब्लिकेसन कस्ता पब्लिकेसन छ नहेरिकन कहीँ पनि उसको लागि जब सिक्योर हुन सक्दैन। अझ डेभलप कन्ट्रीहरूमा त एकपटक करियरमा छिरिसक्यो, उसले पब्लिस गरेको थियो, 2-4वटा पब्लिकेसन्सको कारणले गर्दा इन्ट्री गर्यो, युनिभर्सिटी इन्ट्री गरिसकेपछिका 2-4 वर्ष ऊ प्यासिभ रह्यो, लेख्दैन, उसले कुनै पब्लिस गरेन भने उसको प्रमोसन भएका जब पनि डिमोसन हुन्छ, भएका जब पनि कतिपय ठाउँमा डिसमिस हुन्छ, ऊ क्विट गर्नुपर्छ, त्यो युनिभर्सिटी छोडेर जानुपर्छ र अरू इन्फेरियर इन्स्टिच्युटहरूतिर ऊ दौड्नुपर्ने हुन्छ। यसरी वास्तवमा यो एकाडेमियालाई पब्लिस गर्यो भने मात्र उसले करियर प्रोस्पेक्ट पाउँछ। कहीँ पनि उसले यदि पब्लिकेसन्स गरेको छैन भने युनिभर्सिटीमा पढाउनको लागि योग्य मानिँदैन। वास्तवमा यो मैले पश्चिमा दृष्टान्तहरू सरहरूलाई सुनाएँ, आफूले देखेका दृष्टान्तहरू पनि सेयर गरेको हुँ। त्यसै कारणले गर्दा धेरै एकाडेमियाहरूले आफूले पब्लिस गर्न चाहनु पछाडिको एउटा इन्ट्रेस्ट के हो भने म बेटर करियरमा जान चाहन्छु, बेटर पोजिसनमा जान चाहन्छु, म प्रमोसन हुन चाहन्छु, म बेटर युनिभर्सिटीमा जान चाहन्छु, त्यसका लागि मैले नयाँ नलेज डेभलप गर्नुपर्छ र त्यो नलेज डिसिमिनेट गर्नुपर्छ, मैले संसारलाई सुनाउनुपर्छ भनेर लागेका हुन्छन्। कतिपय व्यक्तिहरू रिकग्निसन्सका लागि, यो फिल्ड कसको हो, यो विषयमा को जानकार छ विश्वमै? अब विश्व हामीले भनिरहेका छौँ बारम्बार, विश्व एउटा सिंगल भिलेज हो, एउटा गाउँ हो, यहाँभित्र
विश्वमा यो विषयमा कसले जानेको छ, यो विषयको ज्ञाताको हो, यसलाई कसले गर्न सक्छ, यो यो विषयमा कसले अलिकति हामीलाई इनपुट दिन सक्छ भनेर खोजी गर्नको लागि कसरी चिनिने, यसरी चिनिनु पर्यो कि हो त्यही हो, त्योभन्दा अर्को छैन भनेर चिनिनको लागि अथवा त्यसपछिका युन भनेर चिनिनको लागि निश्चित रूपले यो एकाडेमिक पब्लिकेसन्स गर्यो भने वर्ल्ड वाइड चिनिन्छ कि यसको रिकग्निसन हो। जस्तो म तपाईलाई उदाहरणका लागि यहाँ दुईवटा व्यक्तिहरूको देखाउँदैछु। यी दुवैजना व्यक्ति नेपालमा आएका र नेपालमा बसेका असल नेपाली मित्रहरू हुनाले मैले यहाँलाई सेयर गर्न चाहे। एउटा जे बार्नी भनेर यहाँ माथि हेर्नुभयो भने वास्तवमा जे बार्नी प्रोफेसर्स, युनिभर्सिटी अफ उताको प्रोफेसर्स। हेर्नुहोस् उहाँका थुप्रो थ्योरीहरू डेभलप गर्नुभयो, म्यानेजमेन्ट फिल्डको हो। उहाँ नेपालमा 2017 को कन्फरेन्समा, इन्टरनेसनल कन्फरेन्स नेप्लिज एकाडेमी अफ म्यानेजमेन्टले गरेको कन्फरेन्समा किनोट स्पिकर भएर आउनुभएको थियो। 3-4 दिन नेपालको कन्फरेन्समा इन्भल्भ हुनुभयो। उहाँको यहाँ साइटेसन हेरौँ त हामी गुगल साइटेसन्स 1,76,276 त उहाँको साइटेसन छ। एउटा आर्टिकल मात्र, यो आर्टिकल हेर्नुहोस् त, फर्म रिसोर्सेस एन्ड सस्टेन कम्पिटिटिभ एडभान्टेज भन्ने जे बार्नीले लेखेको, जो जर्नल अफ म्यानेजमेन्ट JOM मा छापिएको, यो आर्टिकललाई विश्वको 78,202 ले साइटेड गरेका छन्। भनाइको अर्थ के हो भने अब हामीले कुनै पनि बेला फर्म रिसोर्सेसको बेला, कम्पिटिटिभ एडभान्टेजको इस्युमा, फर्म रिसोर्सेसको इस्युमा, रिसोर्स बेस्ड भ्यूका कुराहरू गर्नु पर्यो भने विश्वले के भन्छ भने यो विषयको लागि जे बार्नी नै हो। जे बार्नी पछि अरू होलान्, तर हामीले 1 नम्बरमा बुझ्ने जे बार्नी हो भनेर बुझ्न सक्छौँ, जसको यस इन्डेक्स मात्र पनि 90 छ भने I10 इन्डेक्स 170 सिक्योर गरेको छ। सम्भवतः म्यानेजमेन्ट फिल्डमा, म्यानेजमेन्ट सेक्टर्समा हाइएस्ट इन द वर्ल्ड हो यो जे बार्नीको। त्यस्तै मैले अर्को माइक राइटको लिएको छु। माइक राइट इज अल्सो 3-4 पटक नै नेपाल आइसकेको, 2 पटक त किनोट स्पिकर भएर पनि आइसकेको थियो नेप्लिज एकाडेमी अफ म्यानेजमेन्टको। उहाँ इम्पेरियल कलेज UK को प्रोफेसर हुनुहुन्छ। माइक राइटको हेऱ्यो भने उहाँका अहिलेसम्म 88,666 साइटेड भएका छन्। अब हामीले कुनै पनि बेला इमर्जिङ इकोनोमिज र स्ट्राटेजीका इस्युहरू उठाउने हो भने हामीले कसलाई चिन्नुपर्ने हुन्छ? माइक राइटलाई चिन्नुपर्ने हुन्छ। यसरी मैले के भन्न खोजेको भने योभन्दा अगाडिको हाम्रो जुन इस्यु थियो, कसरी मानिस, मलाई माफ गर्नु, यो कहाँ गयो? यस, सुनिरहेको छैन सर? सुनिरहेको छ सर, क्लियर छ सर। एक मिनट, यस यस, माइक राइट 88,000 उहाँको साइटेड छ गुगल साइटेसन्स। यसले के देखाउँछ भन्दाखेरि माइक राइट यो फिल्डको एक्सपर्ट हो। मैले यो प्रसङ्ग किन जोडेँ सरलाई यो दुईजना भने एकाडेमिक रिकग्निसन कसरी हुन्छ, एक्सपर्टाइज कसरी थाहा पाइन्छ भन्नको लागि विश्वको एक्सपर्टाइज भनेको हो मैले र विश्वको रिकग्निसन्स भनेको हो। यसरी नै हामी कन्ट्रीको एक्सपर्टाइज र रिकग्निसन्स थाहा पाउन सक्छौँ। त्यसै कारणले अहिले बाहिरतिर त वास्तवमा भनियो भने मैले यति छापेको छु, मैले यति लेखेको छु, मेरा यस्तामा पब्लिस भएको छ भने कहीँ बोल्नै पर्दैन। कुनै टिचरले, कुनै प्रोफेसरले कहीँनिर गएर मैले यति पब्लिस गरेँ भने आजसम्म भन्दैन यदि तपाईँ यी कन्ट्रिजहरू, अमेरिका, युरोपका कुराहरू गऱ्यो भने। किन भन्दा क्लासरुममै बसेर स्टुडेन्टले यसो खरेर गुगलमा हेर्छ कि उसको साइटेड के छ, कति छापेको छ, त्यहीँनिर उसको गुगल साइटेसन देखिहाल्छ। अनि क्लासमा तपाईँ पढाइरहनु भएको छ, गेस्ट लेक्चर भएर बोलिरहनु भएको छ, तपाईँले पहिले के पब्लिस गर्नुभयो र त्यसका टेक्स्ट म्याटरहरूमा उसले क्वेसन गर्छ तपाईँलाई। आजको इस्यु एउटै छ, एउटा कुरा पढाउँदै हुनुहुन्छ, तर स्टुडेन्टले के गर्छ भने तपाईँले छापेका 10 वर्ष अगाडि छापेका कुरा पनि आज सोध्छ। यसरी एकाउन्टेबल हुन्छ एउटा फ्याकल्टी र उसले वर्ल्ड वाइड रिकग्निसन्स पाउँछ हामीले पब्लिस गर्न सक्यौँ भने। त्यस्तै गरेर कतिपय व्यक्तिहरूले पब्लिकेसन्स किन खोज्छ भन्दाखेरि उसको इन्टेलेक्चुअल प्रपर्टी राइट गेन गर्नको लागि, स्पेसली प्योर साइन्सतिर, इन्जिनियरिङतिर, टेक्नोलोजीतिर, IT इन्फर्मेसन टेक्नोलोजीका कुराहरूतिर हामीले हेऱ्यौँ भने धेरैभन्दा धेरै किन पब्लिस गर्न खोज्छ भन्दाखेरि उसले न्यू इन्भेन्सन गर्छ, न्यू आइडिया जेनेरेट गर्छ, न्यू उसको जुन फाइन्डिङ हुन्छ त्यो फाइन्डिङ रियली त्यो सेक्टरमा न्यू हुन्छ र जसलाई उसले कपिराइटको रूपमा प्रोटेक्सन गर्न चाहन्छ र आगामी दिनहरूमा पनि त्यो बेनिफिट लिन चाहन्छ। त्यसै कारणले गर्दा इन्टेलेक्चुअल प्रपर्टी राइटको प्रोटेक्सन्सको लागि पनि रिसर्च गरेर त्यो रिसर्च अनुसारको उसले प्रोटेक्सन्स अप्लाई गरेर अनि डिसिमिनेसन्स गर्ने गर्छ। यस्तो थुप्रै देखिन्छ। कयौँ देशहरूमा हेऱ्यो भने अहिले सबभन्दा धेरै चाहिँ वास्तवमा दक्षिण कोरियातिर, चाइनातिर पनि यो अति धेरै लहर आएको छ। किनभने मैले तपाईँलाई सानो सेयर गरौँ, एकपटक म उसमा कोरिया गएको बेला कोरियन प्रोफेसर्सले मलाई
वेलकम गरिसकेपछिको क्वेसन्स के थियो भने तेरो युनिभर्सिटीले कति इन्टेलेक्चुअल प्रपर्टी राइट प्रोटेक्ट गरेछ भने अफ्रेड एकदम गम्भीर सवाल थियो त्यो मेरा लागि। अब मेरो युनिभर्सिटीको इज्जतको कुरा थियो। तत्कालै मैले कुरा घुमाएर मेरो युनिभर्सिटीले आफै रजिस्टर्ड गर्दैन, उसले अरू निकायहरू मार्फत गराउने गर्छ। युनिभर्सिटीको फ्याकल्टीले जब रिसर्च गर्छ त्यसपछि त्यो फर्दर युनिभर्सिटीको फ्याकल्टीले आफै गएर इन्डिभिजुअल फ्याकल्टीले रजिस्टर्ड गर्ने भएको हुनाले युनिभर्सिटीमा रेकर्ड हुँदैन भने भन्ने। यद्यपि रियालिटी के हो भने हामीले त्यो गरेकै छैनौँ। त्यो युनिभर्सिटीहरूबाट त्यसरी इन्टेलेक्चुअल प्रपर्टी राइटका क्षेत्रमा हामीले धेरै काम गरेका छैनौँ। कहीँ कतै एक दुईवटा दुई चारवटा भएको भए हुनसक्छ, त्यो मेरो जानकारीमा पनि नभएको हुनसक्ला, त्यसको लागि माफ गर्नु होला। तर पनि बेसिकली यस्तो छैन भने त्यहाँका युनिभर्सिटीहरूले के एक वर्ष नै वर्षको प्लान गरेको हुन्छ कि दिस इयर विल एटलिस्ट प्रोटेक्ट द 100+ इन्टेलेक्चुअल प्रपर्टी राइट्स फ्रम दिस युनिभर्सिटी भनेर वार्षिक प्लान बनाएको हुन्छ। यसरी इन्टेलेक्चुअल प्रपर्टी राइट प्रोटेक्सन गर्नको लागि पनि फ्याकल्टी इङ्गेज हुन्छ। तर त्यो फ्याकल्टी धेरैभन्दा धेरै सोसल साइन्स भन्दा प्योर साइन्सतिरको, इन्फर्मेसन टेक्नोलोजीतिरको र इन्जिनियरिङतिरको धेरै हुन्छ, किनभने त्यतातिरकाले इन्टेलेक्चुअल प्रपर्टी राइट प्रोटेक्सन्स गर्ने धेरै अवसर छ। यस्तै गरेर विश्व मार्केटमा रिसर्च गर्नको लागि वास्तवमा रिसर्च अप्लाई गर्नको लागि हामीले म यो रिसर्च गर्छु भनेर जब अप्लाई गर्यौँ भने such type of the organization always asks the questions to you, please send me your 1-2 publications that you have published, recent publications भन्छ। रेसेन्ट पब्लिकेसन पठाउनुहोस् भन्छ। त्यो रेसेन्ट पब्लिकेसन्स यदि हामीले तत्काल पठाउन सक्यौँ र त्यो रिसर्च पब्लिकेसन्सहरू निकै इम्प्रेसिभ भयो भने the funding institutes normally realize that, oh, this man is very great, he can do the research or she can do the research very well because of his research publications in previous days. Then they offer to you to do the research in your context and areas. हाम्रो एरियामा रिसर्च गर्नको लागि इन्टरनेसनल फन्डिङ पाउन त पहिले हामीले रिसर्च गरेर पब्लिश गरेका कुरा देखाउन सक्नु पर्यो। Then only they realize that this group of the peoples can do the better research and they offer to you the research projects. Therefore, फन्डिङ गर्नको लागि पनि हामीले फन्डिङ पाउनको लागि पनि हामीले रिसर्च गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, एउटा रिसर्च यही कुरालाई चाहिँ मेजर गर्नको लागि एउटा मेजरमेन्ट गरिएको थियो। वास्तवमा यो मेजरमेन्ट इल्जबेयर सर्वे 2005 देखि 10 वर्षको सर्वेले के देखाउँछ त भन्दाखेरि फ्याकल्टीहरू जसले रिसर्च गरेका छन्, थुप्रै देशका फ्याकल्टिजहरू इन्भल्भ छन् यसमा। सरले हेर्नुभयो भने विच पब्लिसिङ अब्जेक्टिभ्स आर मोस्ट इम्पोर्टेन्ट, कुन अब्जेक्टिभ्सले मान्छेले पब्लिस गर्छ भने तिनै 5वटा अब्जेक्टिभ्स जुन मैले डिस्कसन गरेँ त्यो हेर्ने हो भने वास्तवमा करियरको लागि नर्मली 38%ले चाहिँ faculties, these are the targeted to the faculties only. 38% faculties, they are engaged for the research in order to get the better career in the futures. Normally here 84% or 70, this one is of the 2005 and this one is of the 2015. 84% normally, or the 75% and the above are normally interested to publish in order to disseminate their knowledge. That means they want to claim their knowledge, that this is the knowledge and they want to disseminate this. And similarly, some nearly the 30 to 40% are interested to do the research and publications in order to get the future research, better future research. And of course, 25% or 24%, they normally want to get the recognitions from the market, from the society, from the people, from the country. देशबाट, समाजबाट यो विषयको विज्ञ यो हो भन्नको लागि। अब विज्ञ को हो भन्नको लागि अन्यत्र जानु पर्दैन। कुनै पनि विषयको विज्ञ को हो भन्नको लागि उसको प्रोफाइल, उसको पब्लिकेशन्स, उसका रिसर्चहरू हेर्यो भने त्यही नै विज्ञ हो। संसारले मानेको विज्ञ त्यही हो। एउटा कन्ट्री, एउटा पेरिफेरी, एउटा स्पेसिफिक ग्रुप त्यसका कुरा नगरौँ। विश्वमा को हो विज्ञ भन्नको लागि त्यही क्षेत्रमा, त्यही इस्युमा जसले सबभन्दा बढी काम गरेको छ त्यही नै विज्ञ हो। त्यसै कारणले to get the intellectual property rights, normally the 17 to 20% are engaged for the research. अब मैले एउटा पहिलो तपाईहरुलाई म फर्स्टमा देखाएको थिएँ यही स्लाइड्स डिस्कसन आउटलाइन जसमा एकाडेमिया वर्ल्डको मात्र मैले कुरा गरेँ। अब हामी दोस्रो इस्युमा जाउँ। दोस्रो इस्यु जो मैले डिस्कसन गर्छु भनेको थिएँ त्यो सिलेक्सन अफ द जर्नल्स। जर्नल सिलेक्सन कसरी गर्ने हो त? हामीले योभन्दा अगाडि रिसर्च कसरी गर्ने भन्ने कुरा प्रशस्त पढिसकेका हुनाले त्यतातिर नगएर अब मेरो इस्यु के हो भने जर्नल कसरी छान्ने हो, कस्ता जर्नलमा हामी पब्लिकेशन्स गर्ने हो, कुन जर्नललाई रिकग्नाइज्ड मानिन्छ, कुन जर्नलले कन्ट्रिब्युट गर्छ भन्ने सन्दर्भमा म यो दोस्रो नम्बरमा यहाँलाई सिलेक्सन अफ द जर्नल्सका विषयहरुतिर लैजान चाहन्छु। वास्तवमा पब्लिशिङ इन्टरनेसनली और नेसनली इज नट अ म्याटर।
पुरानो जमाना हो कि तेरो इन्टरनेसनल जर्नल कति छन् भने, नेसनल जर्नल कति छन्, इन्टरनेसनल जर्नल कति छन् भने यो पुरानो जमाना हो। अब यो जमानाले काम गर्दैन। अहिलेको त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको चाहिँ तपाईहरुले चाहिँ फास्ट ट्र्याकको प्रोसेस हेर्नुभयो भने पनि अब यसले खासै काम गर्दैन नेसनल अर इन्टरनेसनल। हिजोका दिनमा भयो बोर्डर भित्र भए नेसनल पब्लिकेशन्स, बोर्डर क्रस गयो भने इन्टरनेसनल पब्लिकेशन्स। जस्तो भए पनि हुन्छ, जे भए पनि हुन्छ, तर बोर्डर पारीको एड्रेस भएको जर्नल आयो भने इन्टरनेसनल जर्नल ठानिने र बोर्डर भित्रको जति राम्रो जर्नल भए पनि त्यो नेसनल जर्नल मानिने। अनि नेसनल जर्नललाई थोरै नम्बर, इन्टरनेसनल जर्नल भयो भने त्यसलाई धेरै नम्बर, किनभने त्यो बोर्डर पारी आएको छ, बोर्डर क्रस गरेको छ। यस्तो जमाना थियो। यो जमाना भन्दा अगाडि अरु के जमाना थिए त्यतातिर नजाउँ, किनभने त्योभन्दा अगाडिका जमाना अझ खोज्यौँ भने हामीले साप्ताहिक पत्रिकामा एउटा लेख लेखे बापत ठुलो लेख लेखेको भने त्यसको नम्बर आउने जमाना थियो। खास गरिकन युनिभर्सिटी इन्ट्रीको इस्युमा म बोल्दैछु, युनिभर्सिटीले रिकगनाइज गर्ने सवालमा आउँछु। तर अहिले युनिभर्सिटी ग्रान्ड कमिसन्स, त्रिवेणी युनिभर्सिटीको सर्भिस कमिसन्स लगायत विश्वले मानेको के हो भने अब बोर्डरको इस्यु होइन, नेसनली छापियो वा इन्टरनेसनली छापियो भन्ने होइन। त्यसो भए के हो त? त्यसो भए त के हो भने इट इज अ म्याटर द्याट इन व्हिच जर्नल यु पब्लिस्ड योर रिसर्च पेपर। तपाईको रिसर्च पेपर कुन जर्नलमा छापियो, दिस इज अ म्याटर। कुन जर्नल भनेको कुन ग्रेड, कुन इन्स्टिट्युट होइन, फेरि पनि क्लियर हो साथीहरु। कुन युनिभर्सिटीले छापेको भनेर होइन, कुन कलेजले छापेको जर्नल भनेर होइन, माफ गर्नुस्, अथवा भनौँ कुन खाले चाहिँ नाम चलेको संस्थाले छापेको छ भनेर होइन। मानव निकै नाम चलेको नेपालको नाम चलेका सरकारी अफिसरले छाप्यो होइन। वास्तविकता त के हो भने कुन ग्रेड हो, त्यो जर्नलको ग्रेड के हो भनेर ग्रेड पत्ता लगाउनु पर्छ। त्यो जर्नल कुन क्याटेगोरीमा पर्छ, चाहे त्यो नेसनली छापियोस् चाहे त्यो इन्टरनेसनली छापियोस्। तिनीहरूले इन्टरनेसनल पब्लिकेसन्स भन्नु पर्दैन साथी हो। अब नेसनल जर्नल भन्नु पर्दैन। अब त भन्नुपर्छ कि मेरो जर्नलको ग्रेड यो हो, मेरो जर्नलको क्याटेगोरी यो हो। अब हामी त्यही इस्यु गर्छौँ कि त्यही डिस्कसन गर्छौँ कि कसरी थाहा पाउने हो। मेरो जर्नल, कुनै जर्नलमा मैले लेख लेखेँ, त्यो छापियो। अब छापिएको त्यो कुन ग्रेडको, कुन क्याटेगोरीको जर्नलमा मैले छापेँ, कुन स्ट्यान्डर्डमा छापेँ। अघि मैले हेडिङमा टप टायर भनेको थिएँ, कुन त्यो टप टायर हो कि होइन, यसरी थाहा पाउन वास्तवमा हुन त धेरै गाह्रो छ, भेरी डिफिकल्ट छ। तर पनि केही आधारहरू छन्। सम बेसिस आर देयर that are practiced by the international community, especially the international community ले जुन practice, त्यो चाहे चाइनाको केसमा होस्, चाहे जापानको केसमा होस्, चाहे त्यो अमेरिका र युरोपको केसमा होस्, उनीहरूले फलो गरेको प्र्याक्टिस के छ म त्यो सेयर गर्न गइरहेको छु, जो नै हाम्रो प्र्याक्टिस पनि हुनुपर्छ र हुने नै छ। त्यसैकारणले many attempts have been done internationally to recognize high quality journals. high quality भनेको यहाँ ग्रेडिङ जर्नल ग्रेड गरेको छ। मेनी एटेम्प्ट्स भएको छ, थुप्रैले एटेम्प्ट गरेका छन्। हामी त्यो थुप्रै एटेम्प्ट मध्ये मेजर केही एटेम्प्टहरूको म यहाँ डिस्कसन गर्नेछु। त्यसै कारणले गर्दा कन्सिडर एन्ड फलो द इन्टरनेसनल प्र्याक्टिसेस। obviously we have to follow the same practices that are practicing worldwide. some are presented here in this discussions. मैले साथीहरुसँग सर म्यामहरुसँग केही प्र्याक्टिसहरु, तर मोस्ट इम्पोर्टेन्ट र मोस्ट रिलेभेन्ट प्र्याक्टिसेसहरुबाट शेयर गर्न चाहन्छु र केही प्र्याक्टिसहरु कसरी जर्नललाई ग्रेडिङ गरेको छ। जब तपाई ग्रेडिङ थाहा पाउनुहुन्छ, ए जर्नल यसरी ग्रेड भएका छन्, त्यसपछि मात्र तपाईले जर्नल आर्टिकल सबमिट गर्ने बेला, त्यहाँ पठाउने बेला मेरो पठाउन लागेको जर्नल जुन हो, यो जर्नल कुन क्याटेगोरीको, कुन रेन्जको हो, कुनको उसमा ग्रेडमा पर्छ भन्ने कुरा तपाईले थाहा पाउनु पर्यो। त्यो थाहा पाइसकेपछि बल्ल मैले म यो क्याटेगोरीको जर्नलमा, यो ग्रेडको जर्नलमा म छपाउँदैछु, म पठाउँदैछु। अनि त्यसमा छापिएन, त्यसमा रिजेक्सन भयो भने त्योभन्दा माथिल्लो ग्रेड सायद अझ जाँदैन कि त्योभन्दा अलिकता तल्लो ग्रेडमा बिगिनिङमा सुरु गरौँ भनेर तपाईले आफै रियलाइज गर्न सक्नुहुन्छ। अनि ग्रेड अनुसारका जर्नलमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा फेरि केही ग्रेडिङ गरेका तरिकाहरू मात्र म यहाँ सर तथा म्यामहरूलाई सेयर गर्न चाहन्छु। सबभन्दा पहिलो काम, कुनै पनि जर्नलको इम्प्याक्ट फ्याक्टर्स हेर्नुस्। इम्प्याक्ट फ्याक्टर भने के हो? मैले यहाँ फर्मुला सहित इम्प्याक्ट फ्याक्टर कसरी क्याल्कुलेसन गर्छ भनेर भने, इम्प्याक्ट फ्याक्टर्स जस्तो एउटा जर्नल, मानौ एबीसीडी यो कुनै जर्नल हो, कुनै पनि जर्नल हुन सक्यो। यो जर्नलको इम्प्याक्ट फ्याक्टर 2019 को इम्प्याक्ट फ्याक्टर के हुन्छ? हामी 2020 मा छौं भने 19 को इम्प्याक्ट फ्याक्टर हुन्छ,
21 मा छौँ भने 20 को इम्प्याक्ट फ्याक्टर हुन्छ अथवा 1 वर्ष अघिल्लो पछिल्लो मात्र इम्प्याक्ट फ्याक्टर हुन्छ, अगाडि बढेको हुँदैन सर म्यामहरूले। त्यसै कारणले 2020 को इम्प्याक्ट फ्याक्टर हुँदैन। 2020 क्रस गरे जब 21 मा जान्छौँ त्यसपछि बल्ल हामीले हाम्रो जर्नलको 2020 को इम्प्याक्ट फ्याक्टर के रहेछ भन्ने हुन्छ। त्यसैले तपाईले आज कुनै जर्नलमा यदि पेपर सबमिट गर्दै हुनुहुन्छ, जो हामी पछि डिस्कसन गर्छौँ, त्यो पेपर सबमिट गर्न लाग्नु भएको छ भने सबभन्दा पहिलो काम त के भयो भन्दा त्यो मैले सबमिट गर्ने जर्नलको इम्प्याक्ट फ्याक्टर के हो, साइट स्कोर के छ। अब म 2020 मा सबमिट गर्दैछु भने 2019 मा यसको इम्प्याक्ट फ्याक्टर हेर्नु पर्यो। पुराना इम्प्याक्ट फ्याक्टर हेर्न नहेर्दा पनि भयो। 18 मा 17 मा 16 मा के थियो भने, हुन त पुरानो हिस्ट्री हेऱ्यो भने यो ग्रेजुअली डेभलप हुँदै आएको जर्नल हो कि ग्रेजुअली डिटोरेट हुँदै गएको जर्नल हो भनेर पनि थाहा पाउन सकिन्छ। तर पनि त्यति धेरै हेर्नु आवश्यक छैन भने 2019 को हेर्नु पर्यो, जहाँ म 20 मा सबमिट गर्दैछु। 19 मा यदि मैले हेरेँ भने त्यो यो क्याल्कुलेसन गरेको हामीले क्याल्कुलेसन गर्नु पर्दैन। यो कसरी क्याल्कुलेसन हुन्छ भने इलुस्ट्रेट मात्र गरेको। किन म यो इलुस्ट्रेट गर्दैछु भने नेपाली जर्नलहरूले पनि आफूलाई मेरो इम्प्याक्ट फ्याक्टर के छ त भनेर हेर्न चाह्यो भने आफूले यसरी क्याल्कुलेट गर्न सक्छन् भन्नको लागि मात्र मैले यो सर तथा म्यामहरूलाई सेयर गर्न खोजेको हुँ। जस्तो 2016 त्यो जर्नलको 2016 मा, 2017 मा, 2018 मा र 2019 मा कतिवटा साइटेड भएका छन्, टोटल साइटेडलाई जोड्ने, द्याट इज समेसन ए। साइटेसन समेसन्स ए भनेको साइटेसन्स अफ द 2016, 17, 18 and 19 of the same journal articles. अनि denominated by B, that B means document. यो कलरले देखाउन खोजेको document, that document 2016, 17, 18, 19 मा कतिवटा पब्लिस भएका छन्। मानौ म तपाईलाई फेरि इलुस्ट्रेट गर्छु। यो हामी हर फ्याकल्टीले जान्नुपर्ने कुरा हो। म फ्याकल्टीमा अलि बढी कन्सन्ट्रेट भइरहेको छु। कतिपय विद्यार्थी साथीहरूलाई त्यति धेरै रिलेभेन्ट नहुन पनि सक्ला, तर जान्दा राम्रै होला। जस्तो एउटा जर्नल वर्षमा 2 पटक निस्किन्छ अरे। एक पटकमा 10 वटा आर्टिकल छाप्छ भने एक वर्षमा उसले 20 वटा आर्टिकल छाप्यो इन एन एभरेज। भनेको अर्थ 20 वटा आर्टिकल 20 वटा आर्टिकल 20 वटा गर्दै 40 वटा, बी को ठाउँमा 40 आयो। बी को डिभाइड बाई 40 भयो भने अब ए कति भयो भन्दा फेरि यो 2016 मा हाम्रो जर्नल कति साइटेड भएको छ, त्यो साइटेड भएको टोटल साइटेसन्स, त्यस्तै गरेर 17 को टोटल साइटेसन्स, 18 को टोटल साइटेसन्स, 19 को टोटल साइटेसन्स। यदि त्यो साइटेसन्स पनि टोटल काउन्ट गर्दै जाँदा बी नै 40 नै आयो भने 40 by 40 द्याट मिन्स इम्प्याक्ट फ्याक्टर इज 1। यसरी हामी इम्प्याक्ट फ्याक्टर क्याल्कुलेसन गर्नुपर्छ। अब हामीले सबमिट गर्ने जर्नलको सन्दर्भमा भन्ने हो भने हामीले आफूले क्याल्कुलेट गर्नु पर्दैन। हामी सोझै त्यो जर्नलको इम्प्याक्ट फ्याक्टर चेक गर्न सक्छौँ। हामीले वेबसाइटबाट इम्प्याक्ट फ्याक्टर चेक गर्न सक्छौँ, जसलाई हामी सजिलै सिमागोमा गयो भने स्कोपसको हेऱ्यो भने हामीले त्यहाँनिर उसको इम्प्याक्ट फ्याक्टर के छ भनेर पत्ता लगाउन सक्छौँ। त्यसै कारणले हाम्रो क्याल्कुलेसन्स गर्नुपर्ने होइन, म कुन र्याङ्कको जर्नलमा छाप्दैछु भन्ने कुरा मात्र हामीले विचार गर्नुपर्ने हुन्छ। केही तरिकाहरू छन् जसबाट हामीले वास्तवमा इन्टरनेसनली जर्नलहरूलाई रिकग्नाइज गरेको छ वर्ल्ड वाइड। त्यो वर्ल्ड वाइड रिकग्नाइज गरेका जर्नलहरूको सन्दर्भमा म यहाँ डिस्कसन गर्छु। जस्तो सिमागो र्याङ्किङ जर्नलले विश्वभरिका जर्नलहरू र्याङ्किङ गर्छ। विश्वका जर्नलहरूलाई यसले र्याङ्किङ गरेर एन्सर दिएको छ, यो कति फ्याक्टर्स हो, कुन पोजिसन छ, यसको साइट स्कोर कति छ भनेर। त्यस्तै स्कोपस लिस्टेड जर्नल्सहरू छन्, इल्जिवेयरले पब्लिस गर्ने गर्छ। त्यस्तै गरी एबीडीसीले जर्नललाई लिस्ट गरेको छ। त्यस्तै गरी FT45 ले जर्नललाई लिस्ट गरेको छ। युटिडी युनिभर्सिटी अफ टेक्सास डालास हो, यो युटिडी लिस्ट जर्नल्सहरू छ। त्यस्तै वेब अफ साइन्स क्ल्यारिभेटले एनालाइटिक गरिरहेको छ, त्यो हामी वेबमै हेर्न सक्छौँ। एमराल्ड पब्लिकेसन्सहरू भर्खरै 1-2 वर्षमा छाप्न सुरु गरेका 1-2टा केसहरू बाहेक सबै जसो इम्प्याक्ट फ्याक्टर जर्नल्सहरू छन्। सेज पब्लिकेसन्सहरू 2-3 वर्षका पुराना 2-3 वर्ष लगत्तै छाप्न सुरु भएका 1-2टा केसहरू बाहेक सबै इम्प्याक्ट जर्नल्सहरू छन्। इन्टर साइन्सहरू इम्प्याक्ट फ्याक्टर जर्नल्सहरू छन्, केही त अझै पनि छैनन्। स्प्रिङ्गर जर्नलहरू धेरैभन्दा धेरै इम्प्याक्ट फ्याक्टर जर्नलहरू छन्। हामीले यी पब्लिकेसन्सका आधारमा पनि वास्तवमा थाहा पाउन सक्छौँ कि यो इम्प्याक्ट फ्याक्टर जर्नल हो कि होइन भनेर। म यिनको थोरै अब अलिकति डिस्कसन गर्छु फेरि एकदम सर्टमा। सिमागो जर्नल र्याङ्किङ हेरौँ हामी। सिमागो जर्नल र्याङ्किङमा हेऱ्यो भने यो सिमागोले 30,000
883 जर्नलहरूलाई त्यहाँ आफूले राखेको छ। राखेको भनेको विश्वबाट छापिएका विश्वभरिमाबाट छापिने 30,000 प्लस जर्नल्सहरू सिमागोमा लिस्टेड छन्। यो सिमागोमा लिस्टेड भएका जर्नल्सहरू सबै फ्याक्टर जर्नल्सहरू छन्, इम्प्याक्ट भएका जर्नल्सहरू छन् वा साइट स्कोर भएका जर्नलहरू छन्। सिमागोले अझ राम्रो के गरेको छ भने हरेक जर्नलहरूलाई र्याङ्किङ गरेर 4 क्याटेगोरीमा डिभाइड गरेको छ। भरिका जर्नलहरू उसका 30,883 जर्नललाई नै उसले 4 क्याटेगोरीमा लगेको छ। टप क्याटेगोरीलाई Q1 भन्ने चलन छ भने यो क्वार्टाइल हो, त्यसै कारणले गर्दा 25% Q1, त्यसपछिको 25% Q2, त्यसपछिको 25% Q3, त्यसपछिको 25% Q4 हो। टोटल 30,000 प्लस जर्नल नै। त्यसै कारणले गर्दा सबभन्दा पहिले यदि हामी Q2 बाट ट्राई गर्ने कि Q3 बाट ट्राई गर्ने कि अथवा म बिगिनर हुँ, मैले कम्तीमा Q4 मा फर्स्ट पब्लिस गर्न पाए हुन्थ्यो भनेर Q4 बाट ट्राई गर्ने कि Q4 मा एउटा दुईटा छापेपछि ओहो म त Q2 मा उक्लिनु पर्छ, Q2 मा जाने कि Q3 मा जाने कि Q2 मा जाने कि होइन म Q1 बाट नै जान्छु, मेरो के कमी छ, Q1 मा जाने कि, यो हामीले आफूले निर्णय गर्ने कुरा हो। तर हामी जब यसको सिमागोमा गयौँ भने हर जर्नल यो 30,000 प्लस जर्नल नै कुन र्याङ्किङ हो भनेर त्यही उसले एन्सर दिन्छ। त्यही हामीलाई सर्च इन्जिन छ, सर्च इन्जिनबाट गुगल सर्च गरे जस्तै हामीले जर्नलको नाम लेखेर सर्च गऱ्यो भने उसले डिटेल आजसम्मकै उसको र्याङ्किङ देखाइदिन्छ। यसरी 30,000 प्लस जर्नललाई उसले 314 वटा क्याटेगोरीमा डिभाइड गरेको छ। त्यसकारणले यसमा अल डिसिप्लिन कभर गर्छ, चाहे बायोलोजी भनौँ, चाहे क्लिनिकल साइन्स भनौँ, चाहे इकोनोमिक्स भनौँ, चाहे म्यानेजमेन्ट भनौँ, चाहे मार्केटिङ भनौँ, वा चाहे फाइनेन्स भनौँ, वा चाहे एजुकेसन्स भनौँ, या अन्य विभिन्न डिसिप्लिनहरू, इन्जिनियरिङका कुरा गरौँ, इन्फर्मेसन टेक्नोलोजीका कुरा गरौँ, इन्भाइरोमेन्टल साइन्सका कुरा गरौँ, सम्पूर्ण कुराहरू, नर्सिङका कुरा गरौँ, 314 क्याटेगोरीमा सबैलाई कभर गरेको छ। अल कन्ट्री पनि र्याङ्क गर्छ। यसको राम्रो पक्ष के छ भने यसले हरेक वर्ष त्यो देशबाट छापिएका, त्यो देशबाट छाप्ने मान्छेको एड्रेस हेरेर, त्यो छाप्ने मान्छे कहाँको ओरिजिन कहाँ हो भने व्यक्तिको नाम हेरेर होइन। मेरो नाम यदि म अमेरिका पनि हुन सक्छु, जापान पनि हुन सक्छु, वा नेपाल पनि हुन सक्छु, तर मैले जब छापिसकेँ भने मेरो युनिभर्सिटीमा खुलाएको हुन्छु, त्यो युनिभर्सिटीबाट थाहा पाइन्छ कि म कहाँ छु हो। यसरी क्याटेगोरिकली कन्ट्री र्याङ्क गर्ने गर्छ हर वर्ष फेरि। त्यसकारणले हरेक वर्ष हामी कहाँनिर छौँ, मेरो देश कहाँ छ, हाम्रो देशमा कति रिसर्च हुन्छ, खास गरिकन 30,000 प्लस जर्नलहरूमा मात्र है साथीहरू। फेरि नेपालमा भएका थुप्रै पब्लिकेसन्स हुन सक्छन् जो यहाँ कभर नभएको हुनसक्छ। त्यसै कारणले गर्दा फेरि कतिपय कुराहरू हामी डिबेट गर्ने कुराहरू त रहन्छ नै, तर पनि इन्टरनेसनली लेभलका जर्नलहरूमा हामीले कति छाप्यौँ भने आफ्नो कन्ट्री पनि हेर्न सक्छौँ। जस्तो अहिले 1 नम्बरमा यो 2020 को मैले चाहिँ 2019 को रेकर्ड हो, 2020 मा पब्लिस भएको यो 240 देशलाई उसले हेरेको छ। कतिपय अब देश हुन् वा विभिन्न खाले चाहिँ देशको क्याटेगोरी पाए नपाएका के हुन्, तर 240 वटामा उसले क्याटेगोरिकली हेर्दाखेरि नम्बर 1 मा युएसए छ, नम्बर 2 मा चाइना छ, नम्बर 3 युके, नम्बर 4 जर्मनी, नम्बर 5 जापान, नम्बर 9 मा हाम्रो छिमेकी राष्ट्र इन्डिया छ, 45 मा पाकिस्तान छ, 60 मा बङ्गलादेश छ र 92 मा नेपाल छ। आउट अफ 240 कन्ट्रिज कन्ट्री प्रोभिन्स। त्यसै कारणले गर्दा नेपालमा यो 30,883 जर्नल मध्ये 6 वटा जर्नलहरू नेपालका जर्नलहरू हुन्। मात्र 6 वटा जर्नलहरू नेपालबाट। मलाई लाग्छ यही 6 वटा जर्नलहरूकै कारणले गर्दा फेरि हामी अहिले 92 मा छौँ। हेर्नुहोस् फ्याकल्टी साथीहरू, सर तथा म्यामहरू, एउटा 6 वटा जर्नलले गर्दा हामीलाई 92 पोजिसन ल्याएको। 6 वटा मात्रै त भन्न मिलेन, यदि यो 6 वटा बाहेक कतिपय डाइरेक्ट यहाँबाट सिमागो जर्नलहरूमा पठाइएकालाई पनि नेपाल काउन्ट हुन्छ। त्यसै कारणले गर्दा फेरि 100% नै 6 वटा हो त भन्न सकिँदैन, तर यो 6 वटाले सबभन्दा धेरै रोल खेलेको हुनुपर्छ। यो 6 वटा जर्नल्सहरू सबै वास्तवमा मेडिसिन अथवा क्लिनिकल साइन्सतिरका जर्नलहरू हुन्। सरलाई म भनौँ भने जर्नल अफ नेपाल हेल्थ रिसर्च, केयु मेडिकल जर्नल, नेपाली जर्नल अफ अल्थामोलोजी, जर्नल अफ नेपाली मेडिकल एसोसिएसन्स, नेपाल जर्नल अफ इपिडेमियोलोजी, जर्नल अफ नेपाल पेडियाट्रिक सोसाइटी। यो मध्ये पनि 2 वटा Q3 मा छन् र 4 वटा Q2 मा छन्। अर्थात्
सिमागोको लास्ट र्याङ्कमा 4 वटा जर्नल छन् भने थर्ड र्याङ्क भनौँ यो 4 वटा मध्येको यो फोर्थ भएपछि यो थर्ड र्याङ्कमा 2 वटा जर्नल छन्। यसरी हामीसँग सिमागोबाट हामीले कहाँ छापियो भन्ने कुरा हेर्न सक्छौँ। यसै गरी अर्को छ स्कोपस लिस्टेड जर्नल्स। स्कोपस लिस्टेड जर्नलमा अहिले 40,000 जर्नलहरू प्लस 40,000 प्लस जर्नलहरू लिस्टेड छन्। यी दुईटै सिमागोमा भएको स्कोपसमा हुन सक्छ, स्कोपसमा भएको कतिपय सिमागोमा हुन सक्छ, कतिपय नहुन पनि सक्छ। त्यसै कारणले केही डेटाहरू फरक छन्। 40,000 प्लस जर्नल्सहरू यी पियर रिभ्यू जर्नल मानिन्छन्, स्कोपस लिस्टेड जर्नल्सहरू। यी प्रत्येक स्कोपस लिस्टेड जर्नल्सहरूको इम्प्याक्ट फ्याक्टर्स काउन्ट हुन्छ, इम्प्याक्ट फ्याक्टर मानिन्छ र यिनीहरूमा 5,000 पब्लिसर्स, वर्ल्डका 5,000 पब्लिसर्सहरू हुन् जसले 40,000 जर्नलहरू पब्लिस गर्दा रहेछन्। 75 मिलियन पेपर्सहरू छन् यहाँ र कभर्स अल एरिया। यहाँ पनि एजुकेसन्स पनि पर्छ, नर्सिङ पनि पर्छ, फिजिकल साइन्स पर्छ, केमिस्ट्री पर्छ, म्यानेजमेन्ट पर्छ, त्यसै गरी इन्जिनियरिङ पर्छ वा मेडिकल पर्छ, यो सबै हेल्थ साइन्सहरू पर्छ। सबै एरियालाई उसले 4 वटा क्याटेगोरीमा डिभाइड गरेको छ। अघि निकै धेरै क्याटेगोरीमा राखेको थियो, सिमागोले भने यसले ओन्ली 4 क्याटेगोरी गरेको छ। 25% चाहिँ हेल्थ साइन्स क्याटेगोरीका जर्नलहरू छन् यसमा, 16% लाइफ साइन्सका छन्, 27% फिजिकल साइन्सका छन् भने 32% सोसल साइन्स छन् र सम्पूर्ण डिसिप्लिन हामीले पढ्ने जुन फ्याकल्टीका डिसिप्लिनहरू ती डिसिप्लिनहरू सोसल साइन्सतिर राखेको छ यसले। चाहे त्यो ल होस् वा भनौँ ह्युमेनिटिजका सबै प्रोग्रामहरू, सबै कन्टेन्टहरू हुन् वा म्यानेजमेन्टका यी सबै सोसल साइन्सभित्र राख्ने गरिएको छ। त्यस्तै गरेर अस्ट्रेलियाले अस्ट्रेलियन बिजनेस डेनिस काउन्सिल भनेर एबीडीसी जर्नल बनाएको छ। यो एबीडीसी जर्नल लिस्टेड जर्नल्सहरू यो त्योभन्दा अझ क्याटेगोरिकली माथि आएको जर्नल्सहरू हुन् जसमा जम्मा जम्मी म्यानेजमेन्टका मात्र कभर गरेको छ। 2682 वटा जर्नललाई यसले र्याङ्क गरेको छ। म्यानेजमेन्टका मात्र भएको हुनाले कतिपय अन्य डिसिप्लिनका सर म्यामहरूलाई यो त्यति रिलेभेन्ट नहोला, तर म्यानेजमेन्टका साथीहरूलाई अस्ट्रेलियन बिजनेस डेनिस काउन्सिल एबीडीसी हो, जस अन्तर्गत 4 क्याटेगोरीमा जर्नलहरूलाई यो 2600 जर्नललाई 4 वटा क्याटेगोरीमा डिभाइड गरेको छ। ए स्टार भनेको छ, एबीडीसी भने पनि डी होइन, एबीसीडी होइन, कतिपय साथीहरूले भन्दा चल्तीमा एबीसीडी पनि भनिदिनुहुन्छ, एबीडीसी हो। एबीडीसी अन्तर्गत ए ग्रुपमा 8%, ए स्टार भनेको छ, ए भनेको छ, बी भनेको छ र सी भनेको छ। सी क्याटेगोरी नै सबभन्दा लास्ट क्याटेगोरी हो। यसमा सी क्याटेगोरीमा 36% छन्, बी क्याटेगोरीमा 31%, ए क्याटेगोरीमा 24% र ए स्टार क्याटेगोरीमा 8% जर्नलहरू यसमा छन्। अल एरिया अफ द म्यानेजमेन्ट कभर गर्छ यसले, म्यानेजमेन्ट र कयौँ इकोनोमिक्सका एरियाहरू पनि, म्यानेजमेन्ट एन्ड इकोनोमिक्स भन्न मिल्ने, म्यानेजमेन्ट एन्ड सोसल डेभलपमेन्टका कुराहरू गर्न मिल्ने, म्यानेजमेन्ट एन्ड डेभलपमेन्टल अथवा रुरल डेभलपमेन्ट प्लानिङ यस्ता विषयहरू पनि यसमा छन्। त्यसै कारणले गर्दा प्योर म्यानेजमेन्ट मात्र होइन, इकोनोमिक्स र डेभलपमेन्टका इस्युजहरू पनि यसमा छन्। यसपछिको अझ माथिल्लो तहमा गयौँ भने हामी याफ्टी 45+5 जर्नल्स भन्ने चलन छ। यो याफ्टी 50 भन्न थाले पनि हुने हो, तर पहिले एफटी भनेको फाइनेन्सियल टाइम्स हो, जुन फाइनेन्सियल टाइम्सले विश्वका युनिभर्सिटीहरू पनि र्याङ्किङ गर्ने गर्छ। त्यो द फाइनेन्सियल टाइम्सले याफ्टी 45 जर्नल्स भनेर धेरै वर्षदेखि 20औं वर्षदेखि यो 45 जर्नल्सका टप जर्नल्स, विश्वका टप जर्नल्सलाई क्याटेगोरिकली दिने गर्थ्यो भने पछिल्ला दिनहरूमा पछिल्लो 5 वटा जर्नल तलमाथि परिरहने भएको हुनाले कुनै वर्ष पढ्ने कुनै वर्ष नपढ्ने भएको हुनाले केही वर्षदेखि उसले के गर्न थाल्यो भने याफ्टी 45+5 भनेर यो वर्षका 45 वटा विश्वका बेस्ट जर्नलहरू कुन हुन्, त्यसपछि 5 वटा, त्यसपछि लगत्तै वेटिङ लिस्टमा रहेका जस्ता 5 वटा भन्न थाले। यसरी 45+5 भनेको यी सबै एरिया तर म्यानेजमेन्टका एरिया र इकोनोमिक्सका एरियामा कभर भएका छन्। यी टप र्याङ्कका जर्नल मानिन्छन्। यी जर्नल्सहरू निकै हाई प्रोफाइलका मानिन्छ र नर्मली म्यानेजमेन्ट फिल्डमा र इकोनोमिक्सका फिल्डमा त के पनि भनिन्छ भने वास्तवमा एउटा फ्याकल्टीले आफ्नो लाइफ टाइममा एकपटक एउटा आर्टिकल याफ्टी 45 मा छाप्न पाए मेरो जिन्दगी पुग्यो भनेर परिकल्पना गरेको हुन्छ भनेर पनि भन्ने गरिन्छ। भनेको अर्थ यी आर्टिकल्स, यी जर्नल्सहरू निकै उच्च कोटिका जर्नलहरू काउन्ट हुन्छन्। यसबाहेक अत्यन्त ठुलो पब्लिसर्स एउटा वेब अफ साइन्स छ जसलाई क्ल्यारिभेट एनालाइटिक्सले एनालाइसिस गर्ने गर्छ। यो वेब अफ साइन्समा वर्ल्डका लार्जेस्ट पब्लिसर हो, यो सिंगल पब्लिसर हो जसले 21,349 जर्नल्सहरू पब्लिस गर्ने गर्छ।
यो वेब अफ साइन्सले विश्वका यसका आफ्ना जर्नल्सहरूलाई साइटेड पनि गर्ने गर्छ र साइटेड स्कोरहरू दिने गर्छ, जसलाई हामी सोशल साइन्स साइटेसन इन्डेक्स भन्ने गर्छौँ। सोशल साइन्सको एरियामा इमर्जिङ सोर्स साइन्सेस साइटेसन इन्डेक्स छ, त्यस्तै गरेर साइन्स साइटेसन इन्डेक्स छ। पहिले साइन्स साइटेसन इन्डेक्स थियो, पछि यसलाई एक्सपान्डेड गरियो। त्यसपछि आर्ट्स एन्ड ह्युमेनिटिज साइटेसन इन्डेक्स छ। अल एरियाज आर कभर, यसले कभर नगरेको भन्ने कुनै एरिया नै छैन। त्यसरी 21,000 प्लस जर्नल्स, आर्टिकलका कुरा गरेको होइन, जर्नल्सहरू यसले छाप्ने गर्छ। यस बाहेक पनि कयौं अरू पब्लिसर्सहरूका जर्नल्सहरू उच्च कोटिका जर्नल्सहरू मानिन्छन्, जस्तो एमराल्ड जर्नल्स, खास गरिकन यो म्यानेजमेन्टमा अत्यन्त धेरै चलनमा छ। त्यस्तै सेज जर्नल्स, इन्डर साइन्स जर्नल्स र स्प्रिङ्गर जर्नल्स, यी विश्वविख्यात जर्नल मानिन्छन्। यी जर्नलमा छापिएका सबै आर्टिकल्सहरू इम्प्याक्ट फ्याक्टर भएका, साइटेड भएका, साइट स्कोर भएका, त्यस्तै Q1 to Q4 मा पर्ने जर्नलहरू पर्छन्, तर FT45 मा पर्छन् भन्न सकिँदैन। सबै त्यसै गरी नै ABDC मा पनि सबै पर्छन् भन्न सकिँदैन। यस्ता जर्नल्सहरू हाई क्वालिटीका जर्नल्सहरू, टप टायर जर्नल्सहरू भनेर हामीले चिन्नुपर्ने हुन्छ। यो हामी किन डिस्कसन गरेका छौँ, यति धेरै जर्नलका बारेमा किन जान्न खोजिरहेका छौँ फ्याकल्टीले भन्दा, सबै जर्नलसँग एउटा बेसिक कन्टेन्ट डिमान्ड गर्छन्। अल जर्नल्स हेभ सम बेसिक कन्टेन्ट। त्यो कन्टेन्ट जुन डिमान्ड गर्छन्, त्यो डिमान्डको कुरो डिस्कसन गर्नका लागि हामीले यो डिस्कसन गरेका छौँ। त्यसैले सर तथा म्यामहरू, हामी डिस्कसन आउटलाइनको दोस्रो सिलेक्सन अफ द जर्नल सकिसकेपछि अब रिसर्च पेपरमा के हुनुपर्छ त यस्ता जर्नलहरूमा छाप्नको लागि। फेरि पनि यस्ता जर्नलहरू जो हामी डिस्कसन गऱ्यौँ, यी जर्नलहरूमा छाप्नको लागि सम बेसिक कन्टेन्टहरू, हुन त सबैको एउटै हुने भएन। अघि मैले सुरुमै भने ती जर्नलहरूमा पनि साइन्स छ, क्लिनिकल साइन्स छ, इन्जिनियरिङ छ, IT छ, म्यानेजमेन्ट छ, ह्युमेनिटिज छ। त्यसै कारणले सबैलाई एउटै फर्मुला हुन सक्दैन, एउटै कन्टेन्ट यही नै हो भनेर हामी छुमन्त भन्न सक्ने अवस्थामा छैनौँ। तर पनि केही कन्टेन्टहरू समान छन्, सिमिलर छन्। एक्ज्याक्टली त्यो कुरालाई हामीले इग्नोर गर्न सक्दैनौँ। त्यो कुराहरू म डिस्कसन गर्दैछु, जसलाई हामी बेसिक कन्टेन्ट अफ रिसर्च पेपर, रिसर्च पेपरका कन्टेन्ट के हुनुपर्छ भन्ने कुरामा म डिस्कसन गर्न गइरहेको छु। वास्तवमा रिसर्च पेपरमा के हुन्छ, कुनै पनि रिसर्च पेपरमा हेऱ्यौँ भने सबभन्दा पहिलो कुरो त त्यसमा टाइटल हुन्छ। द्याट इज भेरी कमन। हामी पढ्यौँ पहिलो दोस्रो दिन नै हाम्रो चाहिँ टाइटल सेलेक्सन्स गर्ने र टाइटल कस्तो बनाउनु पर्छ भन्ने कुरामै डिस्कसन थियो। अथर्सहरू अभियसली हुने नै भए। त्यसपछि अब्स्ट्र्याक्ट, कस्तो अब्स्ट्र्याक्ट लेख्नुपर्छ। सबै जर्नलहरूले अब्स्ट्र्याक्ट बिनाका जर्नलहरू रियर कहीँ कतै कुनै होलान्, तर न त भने हामी विश्वको क्याटेगोरीमा हेऱ्यौँ भने अब्स्ट्र्याक्ट हुनैपर्छ। अब्स्ट्र्याक्ट बिनाको जर्नल हुँदैन, आर्टिकल हुँदैन। त्यस्तै गरेर इन्ट्रोडक्सन्स, ब्याकग्राउन्ड, अब कसैले इन्ट्रोडक्सन लेख्ला, कसैले ब्याकग्राउन्ड लेख्ला, बिगिनिङ। त्यस्तै गरेर इस्युजहरू, प्रब्लम्सहरू, ऱ्यासनलहरू, मेथड्सहरू, डिजाइनहरू, रिजल्ट्सहरू, इन्टरप्रिटेसनहरू, फाइन्डिङहरू, डिस्कसनहरू, समरी एन्ड कन्क्लुजनहरू, एक्नोलेजमेन्ट इफ एनी र रेफरेन्सेस। यो सबै हामी रिसर्चमा पढिसक्यौँ। आजभन्दा अगाडिका सम्पूर्ण क्लासहरूमा हामीले यी सबै कुराहरू पढिसकेका छौँ। हामीले थेसिस लेखे बराबर भइसकेका छौँ। हामी एउटा रिसर्च गरिसके बराबर पढिसकेका छौँ। त्यो हाम्रो रिसर्च हातमा आइसक्यो भने बल्ल हामी चाहिँ पब्लिकेसनमा जाने भनेर मैले बिगिनिङमा सुरुमै बोल्दाखेरि बोलेको थिएँ। त्यसै कारणले हामी सबैको हातमा अब रिसर्च छ भन्ने ठानेर हामी कुरा गरौँ। सबैसँग रिसर्च भइसक्यो भने हामी यो फर्म्याटमा कम्तीमा जानुपर्ने हुन्छ। यो फर्म्याटमा यो अब्स्ट्र्याक्टलाई हामी डिटेलमा गयौँ भने, अब्स्ट्र्याक्ट जान्यौँ भने लगभग अब्स्ट्र्याक्टको सबै कुराहरू यस्तै हुन् भनेर यो यिनै अब्स्ट्र्याक्टमा हुने कुराहरूलाई नै यहाँ इन्क्लुड गरेको हुन्छ। त्यस कारणले म सबभन्दा पहिले अब अब्स्ट्र्याक्टबाट जान्छु, त्यसपछि अरूलाई म एकदम सर्टमा जान्छु, किनभने तपाईँहरू पढिसक्नु भएको छ। अब्स्ट्र्याक्ट योभन्दा अगाडि पढाइएन अथवा कसरी लेख्ने भनिएन। यद्यपि टोटल रिसर्च गरिसकेपछि रिसर्चको मिरर हो, ऐना हो यो। त्यो ऐनाबाट टोटल रिसर्च देखिनुपर्छ। त्यसै कारणले गर्दा रिसर्चमा भएका कन्टेन्टहरूको मेजर कन्टेन्टहरू के आउनुपर्छ त अब्स्ट्र्याक्टमा भन्ने कुरा नै अहम कुरा हो। अब्स्ट्र्याक्ट दुई किसिमको छन्। एउटा अब्स्ट्र्याक्टहरू स्ट्रक्चरल अब्स्ट्र्याक्टहरू छ, अर्को अब्स्ट्र्याक्टहरू प्याराफ्रेजिङ स्टाइलको अब्स्ट्र्याक्टहरू छ। स्ट्रक्चरल अब्स्ट्र्याक्टहरू खास गरिकन एमराल्डले हामीलाई स्ट्रक्चरल अब्स्ट्र्याक्ट सिकायो। यो सिकिसकेपछि हामी जुनसुकै खाले अब्स्ट्र्याक्ट लेख्न पनि जान्ने हुन सक्छौँ। त्यसै कारणले गर्दा म सर तथा म्यामहरूलाई कयौँ त धेरै दिग्गज, पहिले पनि चाहिँ थुप्रै पब्लिस गरिसक्नुभएका सर म्यामहरू हुनुहुन्छ यहाँ, तैपनि म बिगिनर ठानेर फेरि के कुरा गर्दैछु भने, यदि हामी स्ट्रक्चरल अब्स्ट्र्याक्ट लेख्न जान्यौँ भने अथवा एमराल्डको स्टाइलको अब्स्ट्र्याक्ट लेख्न जान्यौँ भने
त्यसका केही हेडिङ मात्र हटाइदियो भने ठ्याक्कै फेरि प्याराफ्रेजिङ स्टाइलको अब्स्ट्र्याक्ट बन्न जान्छ, केही गाह्रो नै पर्दैन। केही कुराहरू दुई चारवटा शब्दहरू तलमाथि मात्र पार्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अब्स्ट्र्याक्ट लेख्नलाई हामीलाई यो फर्म्याट जुन छ, यो फर्म्याट भनेको एमराल्डको फर्म्याट हो। एमराल्ड पब्लिकेसन्स टोटल इन्डेक्स जर्नल भएको पब्लिकेसन्स हो, जसमा पेपर छाप्नको लागि अनिवार्य रूपमा हामी यो मेथडमा जान्नुपर्ने हुन्छ। भनाइ गर्दा सबभन्दा पहिले हामीले पर्पस लेख्नुपर्छ। अब गफ लेख्ने होइन, तपाईँ अब हामी नेपालमा हामीले छापिरहेका कतिपय कुरा अन्जानमा हामीले काम गऱ्यौँ होला, कतिपय साथीहरूलाई थाहा थिएन होला। अब आफूले छापेका र आफूले पहिले पब्लिस गरेका हाम्रा आर्टिकलको अब्स्ट्र्याक्ट हेरौँ। हामी कहाँ त अहिले पनि कतिपय ट्रेनरमा हेऱ्यो भने 1 पेज लेख्ने कि 2 पेज लेख्ने कि आधा पेज लेख्ने कि अनि बिचमा कुनै कन्टेन्ट ल्याएर लेख्ने कि फाइन्डिङ मात्र लेख्ने कि कतिपय अब्स्ट्र्याक्टहरू मैले यहाँ पढेँ भने सर जर्नल आएको छ भने पढ्यो अब्स्ट्र्याक्ट पढ्दा त इन्ट्रोडक्सन मात्र छ, इन्ट्रोडक्सनका कुरा मात्र छ। कतिपयको अब्स्ट्र्याक्टको कुरा हेऱ्यो भने मेथोडोलोजीको कुरा मात्र छ। कतिपयको अब्स्ट्र्याक्ट कुरा हेऱ्यो भने फाइन्डिङ यो आयो भन्ने मात्र हुनसक्छ। तर होइन, हामीले अब्स्ट्र्याक्ट लेख्दा हामीले पर्पस लेख्ने हो। 2 लाइनमा हामीले यसको अब्जेक्टिभ लेख्नुपर्छ वा पर्पस लेख्नुपर्छ, गफ गर्ने होइन। त्यस्तै गरेर डिजाइन, मेथोडोलोजी वा एप्रोच जे पनि हुनसक्छ। यो पेपर हेरेर हुनसक्छ, कुनै पेपरले डिजाइन अथवा मेथोडोलोजी मान्न सक्छ, कुनै हाम्रो एप्रोचका कुराहरू हुन सक्छन्। अनि फाइन्डिङ लेख्ने हो, हाम्रो फाइन्डिङहरू मेजर फाइन्डिङ के हो, त्यो मेजर फाइन्डिङलाई पनि प्याराफ्रेजमा लेख्ने हो। इम्प्लिकेसन्स के लेख्ने हो, यसको सिग्निफिकेन्स के हो, यसको लिमिटेसन्स लेख्ने हो, कहाँ हामी कमी कमजोरी अथवा गर्न नसकेको फ्युचरमा गर्ने बाँकी रहेका कुराहरू छन्। भ्यालुज र ओरिजिनालिटी लेख्ने हो, हामीले के नयाँ काम गऱ्यौँ, जो कुरा अहिलेसम्म भएका थिएनन् वा गरेका थिएनन् वा हाम्रो कन्टेक्स्टमा मिलेको थिएन, त्यो कुरामा हामीले के चेन्ज गऱ्यौँ र केही की वर्ड्सहरू लेख्ने हो जसले हाम्रो टोटल पेपरलाई रिप्रेजेन्ट गर्छ। अब म एकदम सर्टमा यो स्ट्रक्चरल देखाउँछु। स्ट्रक्चरल अब्स्ट्र्याक्ट देखिसकेपछि हामी स्ट्रक्चरल अब्स्ट्र्याक्टको स्ट्रक्चरका यी कन्टेन्ट वास्तवमा यो 1 to 7 सम्मका पोइन्ट हटाएर प्याराफ्रेजिङ त्यसैलाई गऱ्यौँ भने प्याराफ्रेजिङ हुनसक्छ। यद्यपि जर्नल अनुसार वर्ड काउन्ट डिफ्रेन्ट हुने भएको हुनाले कहीँ छुट्याउनु पर्ने वा लम्ब्याउनु पर्ने हुनसक्छ। इलिस्ट्रेट अफ सम डिफ्रेन्ट पेपर्स, म डिफ्रेन्ट पेपर्सहरू इलिस्ट्रेट गरेँ। सम्भव भएसम्म मैले यो सरले दङ्गाल सर केही भन्दै हो। अब इलिस्ट्रेसनमा जाउँ। यो इलिस्ट्रेसन्समा हेर्दाखेरि ल हेर्नुहोस्, एउटा रिसर्च पेपर्स वास्तवमा यो नेपालीले छापेको स्ट्राटेजिक इन्टिग्रेसन अफ एचआरएफ फर अर्गनाइजेसनल परफर्मेन्स नेपाली रियालिटी भनेर यो साउथ एसियन जर्नल अफ ग्लोबल बिजनेस रिसर्चमा छापिएको थियो। यसमा हामीले हेऱ्यौँ भने यसको म अब्स्ट्र्याक्ट मात्र सरलाई देखाउन खोजेको छु। वास्तवमा हेर्नुहोस् त, यो अब्स्ट्र्याक्ट भन्ने हेडिङ छ, मेरो कर्ससले यहाँ देखिन्छ सायद। अब्स्ट्र्याक्ट भन्ने हेडिङ छ। यो अब्स्ट्र्याक्ट भन्ने हेडिङमा आइसकेपछि वास्तवमा यो अब्स्ट्र्याक्ट भन्ने यहाँनिर छ। त्यस्तै गरेर डिजाइन, मेथोडोलोजी र एप्रोचको कुरा छ, फाइन्डिङका कुराहरू छ, त्यस्तै गरेर प्र्याक्टिकल इम्प्लिकेसन्सका कुराहरू छ, ओरिजिनालिटी अथवा चाहिँ यो भ्यालुका कुराहरू छ र किवर्डका कुराहरू छ। हेर्नुहोस्, यो स्ट्रक्चरमा छ। यो स्ट्रक्चरमा लेख्न हामीले यदि सुरु गऱ्यौँ भने हामीलाई वास्तवमा अत्यन्त सजिलो हुन्छ। यही स्ट्रक्चर्स फलो गर्नु नै बिगिनिङमा सबभन्दा राम्रो तरिका हो भन्ने कुरा मलाई लाग्दछ। त्यस्तै गरेर म अर्को देखाएँ यहाँहरूलाई। अर्को यो पनि एमराल्डकै हो। यो एमराल्डको पेपरमा हेर्नुभयो भने यसमा पनि पर्पस छ। एकछिन है सर, म यो डिलिट गरेँ। यसमा हामीले हेऱ्यौँ भने पर्पस छ, त्यस्तै गरेर मेथोडोलोजी छ, फाइन्डिङ छ, रिसर्च इम्प्लिकेसन छ, प्र्याक्टिकल इम्प्लिकेसन छ, ओरिजिनालिटी एन्ड भ्यालुज भनेर छ। यसरी नै हामीले अर्को पेपरमा हेऱ्यौँ भने यो अर्को पेपरमा पनि वास्तवमा पर्पस, डिजाइन, फाइन्डिङ, प्र्याक्टिकल इम्प्लिकेसन्स, ओरिजिनालिटी भनेर छ। भनाइको अर्थ के हो भने यदि हामी यो पेपरहरूको अब्स्ट्र्याक्ट लेख्न गयौँ भने त्यो स्ट्रक्चर फर्म्याटलाई सम्झ्यौँ भने अत्यन्त सजिलो हुँदो रहेछ। यदि स्ट्रक्चरल फर्म्याट नभएर प्याराफ्रेजिङ स्टाइलको रहेछ भने, जस्तो यो पेपर हेर्नुहोस्, इन्टरनेसनल जर्नल अफ बिजनेस एन्ड परफर्मेन्स म्यानेजमेन्टले छापेको थियो। योलाई हेऱ्यो भने यहाँ अब्स्ट्र्याक्ट भनियो तर प्याराफ्रेज गरियो। तर यो प्याराफ्रेजमा जति पनि हामी पढ्यौँ भने त्यही स्ट्रक्चर भित्रका कुरा बाहेक एक लाइन पनि दायाँ बायाँ तल माथि छैन। जस्तो म सरलाई भनौँ, यो दिस पेपर एम टु आइडेन्टिफाई अब्जेक्टिभ छ, त्यसपछि मेथोडोलोजी छ। यसरी हामी जान सक्छौँ। यो यसरी नै हामीले हेर्नुभयो भने यो अर्को पेपर एसिया पेसिफिक जर्नल अफ बिजनेसमा छापिएको
यसमा पनि हामीले एम्स टु एक्जामिन द इफेक्ट भनेर सुरु गर्यौँ। भनेको त अब्जेक्टिभबाट सुरु गरिहाल्यौँ। अनि मेथोडोलोजी के छ, अनि फाइन्डिङ के छ बाट डिस्कसन्स, फाइन्डिङबाट अनि हाम्रो विकनेसेस के छ भनेर जान्छौँ। यसरी नै हामीले अर्को पेपरमा हेऱ्यौँ भने पनि प्याराफ्रेजिङ यसले 300 वर्डसम्म डिमान्ड गर्थ्यो। यसमा पनि अब एक लाइन हामीले चाहिँ यसको ब्याकग्राउन्ड मान्यौँ, किनभने 300 वर्ड चाहिन्थ्यो। त्यसपछि हामी दिस स्टडी एम्स टु एक्जामिन दबाट हामीले चाहिँ अब्जेक्टिभमा गइहाल्यौँ। यसरी स्ट्रक्चरले हामीलाई के सिकाउँछ भन्दाखेरि जहिले पनि स्ट्रक्चरको मेथडबाट लेख्न जान्यौँ भने जुनसुकै खाली जर्नलका लागि पनि हामी अब्स्ट्र्याक्ट लेख्न जान्छौँ। जस्तो यो हामीले चाहिँ हेऱ्यौँ भने यो टप जर्नल थियो, यो एकाडेमी अफ म्यानेजमेन्टको जर्नल थियो। यसमा 250 वर्ड चाहन्थ्यो। यस 250 वर्डमा भित्र रहने गरी अब्स्ट्र्याक्ट लेखियो। तर त्यो अब्स्ट्र्याक्ट त्यही स्ट्रक्चर भित्रका कन्टेन्टहरू मात्र राखियो। अब अब्स्ट्र्याक्ट लेखिसक्ने काम जहिले पनि लास्टमा गर्ने हो हुनलाई, कहिले पनि सुरुमा अब्स्ट्र्याक्ट लेखिँदैन। किनभने त्यहाँ फाइन्डिङ पनि हुँदो रहेछ, त्यहाँ लिमिटेसन पनि हुँदो रहेछ, त्यहाँ चाहिँ हाम्रो मेथोडोलोजी पनि हुँदो रहेछ, त्यहाँ हाम्रो अब्जेक्टिभ पनि हुँदो रहेछ, त्यहाँ हाम्रो भ्यालु, हामीले के नयाँ कुरा गऱ्यौँ भन्ने कुरा पनि हुँदो रहेछ। यी सबै कुरा हुनुपर्छ भन्नको लागि त हाम्रो पेपर लेखिसक्यो भने त्यसपछि मात्र हामी अब्स्ट्र्याक्ट लेख्न सुरु गर्ने हो। अब यो आर्टिकलमा अरू के हुनुपर्छ त भन्ने कुरामा हामी अब्स्ट्र्याक्ट जति कन्टेन्ट गऱ्यौँ त्यसपछि हाम्रो बडी अफ द म्यानुस्क्रिप्टका कुराहरू डिस्कसन गर्नुपर्ने हुन्छ। अब्स्ट्र्याक्ट पछिको पार्ट यो बडी अफ द म्यानुस्क्रिप्ट कस्तो हुन्छ, त्यहाँ कन्टेन्ट के हुनुपर्छ भन्नलाई निकै गाह्रो कुरा छ। किन गाह्रो कुरा छ भने यो रिसर्चको डिसिप्लिनमा डिपेन्ड गर्छ। नेपाली लिटरेचरले के डिमान्ड गर्छ, कसरी चाहिँ उसको स्टाइल खोज्छ, इङ्ग्लिसले कसरी गर्छ, इन्जिनियरिङमा कसरी हुन्छ, आइटीमा कसरी हुन्छ, म्यानेजमेन्टमा कसरी हुन्छ, म्याथमेटिक्समा के कन्टेन्ट हुन्छन् भन्ने कुरा सबैलाई यहाँ एउटै बास्केटमा हालेर यही हुन्छ भन्न सकिँदैन। यो युनिभर्सल फ्याक्ट होइन। फेरि पनि हामी डाइभर्ट ग्रुप छौँ तर हामी होमोजेनियस कुरा गर्दैछौँ। त्यसै कारणले गर्दा फेरि एकदम फरक हुनसक्छ। रिसर्च डिजाइन कसरी गरेका छौँ त्यसमा भर पर्छ, कुन मेथोडोलोजी लिएर गरेका हौँ भन्ने कुरा, र कतिपय कुरा जर्नलले के डिमान्ड गर्छ भनेर जर्नलको डिमान्डमा भर पर्छ। बडी अफ द मेनुस्क्रिप्ट कस्तो हुनुपर्छ भनेर तै पनि केही कुराहरू, केही कमन कुराहरू द्याट एपियर टु अल। मोस्ट अफ द आर्टिकलहरूमा हेऱ्यो भने इन्ट्रोडक्सन हुन्छ, ब्याकग्राउन्ड हुन्छ। त्यो इन्ट्रोडक्सन्स हामीले फनेल स्टाइलले लेख्नुपर्छ भनेर भन्ने गर्छौँ। त्यो इन्ट्रोडक्सन्स हुनु भनेको के हो, सबभन्दा पहिले स्टडी ब्याकग्राउन्ड हुनुपर्छ, ब्रोड भ्युजहरू एन्ड कन्सेप्टहरू हुनुपर्छ, मेन इस्युजहरू यहाँ अलिकता छुँदै तल झर्नुपर्छ। त्यसपछि स्पेसिफिक इस्युजहरूमा जानुपर्छ, प्रब्लम यही आइडेन्टिफाई गर्नुपर्छ, प्रब्लम किन म यो स्टडी गर्छु यसको जस्टिफाई गर्नुपर्छ, र मोटिभेसनल फ्याक्टर्सहरू अथवा चाहिँ यसको ऱ्यासनलहरूमा जानुपर्छ। त्यसपछि हामी स्पेसिफिक भएर वास्तवमा क्लियरली आर्टिकुलेट गर्नुपर्छ हाम्रो अब्जेक्टिभ्सलाई र एन्सर दिनुपर्छ प्रब्लम्सहरूलाई। यो अब्जेक्टिभले यो एन्सर दिन्छ र यो भ्यालु एड गर्छ भन्ने कुराको सेटिस्फाई यहाँ गरायौँ भने हाम्रो इन्ट्रोडक्सन ब्याकग्राउन्ड भन्ने च्याप्टर्स हामी जान सक्छौँ। त्यस्तै गरेर लिटरेचर्स रिभ्यूमा जाँदा हामी लिटरेचर्स रिभ्यू कहाँ काम लाग्छ। लिटरेचर्स रिभ्यूको छुट्टै यद्यपि हामीले चाहिँ कन्टेन्ट डिस्कसन्स गरेको नभए पनि हरेक सब्जेक्टहरूमा आएको छ। इन्ट्रोडक्सन्समा फर्स्ट डे पनि लिटरेचर रिभ्यू बिना हामी भेरिएबल आइडेन्टिफाई गर्दैनौँ। मेथोडोलोजीको कुरा गर्दा पनि हामी लिटरेचर रिभ्यू बिना हाम्रा मेथोडोलोजीहरू पूर्ण हुँदैनन्। हामीले डिस्कसन एन्ड एनालाइसिसका कुराहरू गर्दा पनि हाम्रो लिटरेचर रिभ्यू बिना हामी लिङ्किङ गर्न सक्दैनौँ, थ्योराइजेसन्स गर्न सक्दैनौँ। अर्थात् हामीले चाहिँ लिटरेचर रिभ्यू बिना हाम्रा भेरिएबल के हुन् भनेर हामीले जस्टिफाई गरेर त्यसको आधारमा हामीले फाइन्डिङ दिन सक्दैनौँ। उहाँले लिटरेचर रिभ्यू एभ्रिवेयर इसेन्सियल्स, एभ्रिवेयर। वास्तवमा इन्ट्रोडक्सन लेख्ने बेलादेखि नै लिटरेचर रिभ्यू चाहिन्छ तपाईँलाई, ब्याकग्राउन्ड लेख्ने बेलादेखि नै तपाईँको ब्याकग्राउन्डका कुरा, प्रब्लमका कुरा, इस्युजका कुरा, ग्यापहरू आइडेन्टिफाई गर्नका लागि, त्यस्तै गरेर यो सिग्निफिकेन्स छ, इम्पोर्टेन्स छ भन्नको लागि। त्यस्तै गरेर लिटरेचर रिभ्यू वास्तवमा लिटरेचर रिभ्यू भन्ने हेडिङकै लागि पनि लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। कतिपय जर्नलमा प्रायर स्टडिज लिटरेचर रिभ्यू भनेर डिमान्ड गरेको हुन्छ, त्यहाँ तपाईँले लिटरेचर रिभ्यू गर्नुहुने नै भयो। मेथोडोलोजीमा लिटरेचर रिभ्यू गर्नुहुन्छ किनभने पहिले के स्टडी भएको थियो, अहिले कसरी स्टडी हुँदैछ, पहिलेको स्टडी र अहिलेको स्टडीको प्रोसेसहरू केमा डिफ्रेन्सिएट छन्, पहिले कुन टुल्स थिए अहिले कुन टुल्स छन्, पहिलेको कुन प्याराडाइगम थियो अहिले कुन प्याराडाइगम छ, पहिलेका चाहिँ हाम्रा चाहिँ डेटा कलेक्सन्सका प्रोसिडियरहरू के थिए, अहिले कसरी प्रोसिडियरहरू अप्लाई गरेका छौँ भन्ने कुरालाई, त्यसै गरेर एनालाइसिस गर्नलाई, लिङ्किङ गर्नलाई, थ्योराइजेसन्स गर्नलाई, कम्प्यारिजन गर्नलाई, आर्ग्युइङ गर्नको लागि हामीले लिटरेचर रिभ्यू गर्नुपर्छ। अब लिटरेचर रिभ्यूको कुराहरू गर्दा साथ हामी के हो भने
थ्योराइजेसन्स गर्नको लागि थ्योरीको लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रा भेरिएबलहरूको लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। हाइपोथेसिस टेस्ट गर्नको लागि हाइपोथेसिसमा जेनेरेट गरेका भेरिएबलहरूको बारेमा लिटरेचर रिभ्यू गर्नुपर्छ। रिसर्च फ्रेमवर्क डिजाइन गर्नको लागि लिटरेचर रिभ्यू गर्नुपर्छ र रिसर्च ग्याप आइडेन्टिफाई गर्नलाई पनि हामीले लिटरेचर रिभ्यू गरेको हुनुपर्छ। लिटरेचर रिभ्यूमा वास्तवमा यो प्रसङ्गमा आउनुपर्ने होइन, तैपनि मैले यहाँ थप भन्न खोजेको लिटरेचर रिभ्यूमा हामी 2 स्टाइल छन्। यद्यपि मेथड्सहरू थुप्रै मेथड्सहरू छन्, सिस्टमेटिक मेथड्सहरू, अनसिस्टमेटिक मेथड्सहरू, सेमी सिस्टमेटिक मेथड्सहरू लगायत थुप्रो मेथड्सहरू अहिले डेभलप भएको छ लिटरेचर रिभ्यू गर्नलाई। तर पनि स्टाइलहरू भन्यो भने 2टा स्टाइल हुन्। एउटा डाइरेक्ट कोड गर्ने हो, जहाँ हामीले जस्तो यहाँ हेऱ्यौँ डाइरेक्ट कोड गरेको इन्भर्टेड कमाभित्र राखेर डाइरेक्ट कोड गऱ्यौँ कोलिन्स एन्ड ह्यास्नीको 2009 को, अनि यसको पेज नम्बर दिनै पर्ने हुन्छ। यदि हामी प्याराफ्रेजिङ स्टाइलमा गयौँ भने पनि 2 किसिमको प्याराफ्रेजिङ स्टाइल गर्न सक्छौँ। पहिलो स्टाइल प्याराफ्रेजिङ स्टाइलमा हामीले द एभाइबिलिटी अफ द डेटा भनेर लास्टमा अथर्सलाई राखेर हामीले उसको मेजर यो प्याराफ्रेजिङ गरेको थियो। उनीहरूले डाइरेक्ट कोड होइन, हामीले यो डाइरेक्ट कोडको चेन्जेस गरेका छौँ, तर भाषा तोडमोड गर्ने, भाषामा चेन्जेस गरेका छौँ, आशयमा तोडमोड गर्ने होइन। सेम आशय, उही तर्क, उही विचारलाई नै हामीले भाषामा परिवर्तन गरेर ल्याएका छौँ। यो प्याराफ्रेजिङ गर्दा भने अर्को स्टाइल सुरुमै अथरलाई लेखेर तर ईएलाई ब्र्याकेटमा राखेर पनि जान सक्छौँ। यो लिटरेचर रिभ्यूका स्टाइल्सहरू हुन्। अब हाम्रो बडी अफ द पेपर्समा वास्तवमा मेथोडोलोजी यो डिस्कसन भइसकेको छ। योभन्दा अगाडि एनालाइसिस एन्ड डिस्कसन्स पनि डिस्कसन भइसकेको छ। अब मैले यहाँ थप गर्दैन। कन्क्लुजन, थ्योराइजेसन्स योभन्दा अगाडि नै डिस्कसन भइसकेको छ। रेफरेन्सेसहरू वास्तवमा हामी म्यानेजमेन्टमा, पार्टिकुलरली म्यानेजमेन्टमा, यद्यपि लिटरेचर्समा फरक प्र्याक्टिस छ, लिटरेचरमा फरक प्र्याक्टिस हुँदै पनि मैले म्यानेजमेन्टमा साथीहरू धेरै हुनुहोला भनेर उहाँहरूलाई भनेको छु कि यो हामी एपिए को 6 वा 7 एडिसन्सको एपिए फलो गर्छौँ। स्लाइडली चेन्ज छ 6 र 7 मा। त्यो हुनाले 6 हामीले वर्षौँदेखि भन्दै आएको 6 नै जान्दा पनि भयो। साइटेसन्स किन गर्ने भन्ने कुराको तर्क क्लियर छ कि हामीले अरूलाई क्रेडिट दिनको लागि, हाम्रो रेफरेन्सेस इजी गराउनको लागि, कहाँबाट ल्याइएको भन्नको लागि, स्पिड अफ द नलेज एन्ड द भ्यालिडिटी अफ द आर्गुमेन्ट, हाम्रा आर्गुमेन्टहरूलाई भ्यालिड गर्नको लागि, डेप्थ र ब्रेथमा हामीले स्टडी गर्नको लागि र स्ट्यान्डर्डाइज फर्मेट गर्नको लागि पनि एकाडेमिसियन्सहरूले जहिले पनि रेफरेन्सेस बिनाको चाहिँ एकाडेमिक प्रोड्युस गर्दैनन्। अब हामी फेरि अर्को 4th नम्बरमा आयौँ बल्ल। दङ्गाल सर, हामीले धेरै समय लियौँ कि ठिकै छ? होइन, ठिकै छ सर, ठिकै छ। सरलाई कति समय कम्फोर्ट हुन्छ सर? प्लिज गो अहेड सर। हजुरलाई कम्फोर्ट हुने टाइम लिन सक्नुहुन्छ सर। अब हामी 4th नम्बरमा डिस्कसन आउटलाइनको थ्योराइजेसन्सका कुराहरू गऱ्यौँ। किनभने यो इन्टरनेसनल पब्लिकेसन्समा अलिकता थ्योराइजेसन्सका कुराहरूतिर गएनौँ र थ्योरी कन्ट्रिब्युसन गर्न सकेनौँ भने वास्तवमा हाम्रा पेपरहरू रिजेक्ट हुन्छन्। अब म किन रिजेक्ट हुन्छन् भन्ने कुरा हाम्रो डेस्क 6 नम्बरमा छ, त्यहाँ पनि डिस्कसन गर्नेछु। त्यसै कारणले गर्दा अलिकता थ्योराइजेसन्स गर्ने सवालमा डिस्कसन गरौँ। थ्योरी के हो? थ्योरी के हो भन्ने सन्दर्भमा हेऱ्यो भने वास्तवमा हामी म्यानेजमेन्टका स्कलरहरूले थुप्रै थ्योरीहरू पढेका छौँ। सोसल साइन्सले थुप्रै थ्योरी पढेको छ। अहिले त मोनोडिसिप्लिन होइन, मल्टिडिसिप्लिन भइरहेको छ। हामी म्यानेजमेन्टमा पनि सोसियोलोजीका थ्योरीहरू पढेका छौँ, एन्थ्रोपोलोजीका थ्योरीहरू पढेका छौँ, सोसल साइन्सका थ्योरीहरू पढेका छौँ, लर्निङ थ्योरिजहरू पढेका छौँ, कतिपय हामी अन्य विभिन्न इकोनोमिक्सका थ्योरीहरू पढेका छौँ। त्यस्तै गरेर इकोनोमिक्सले होस् अथवा सोसल साइन्सले होस् म्यानेजमेन्टका थ्योरीहरू पढेका छन्। त्यसै कारणले गर्दा अहिले मल्टिडिसिप्लिनरी विषयहरू भइरहेको छ। यो कन्टेक्स्टमा हामीले थ्योरी भनेर के बुझ्छौँ? जसरी हामी मोटिभेसन थ्योरी, लिडरसिप थ्योरी, बिहेभियरल थ्योरीहरू पढेका छौँ। थ्योरीमा कमन कुराहरू छन्। त्यो कमन कुराहरू भनेको भेरिएबल्सहरू छन्, जसलाई हामी व्हाट भनेर भन्न सक्छौँ। कन्स्ट्रक्सन, त्यहाँ रिलेसनसिप छ। जस्तो लिडर फलोवर भन्यो, लिडरसिप थ्योरिजका कुराहरू गर्दै। मोटिभेसन कसरी हुन्छ भन्दाखेरि उसलाई दिनुपर्ने इन्सेन्टिभ्सहरू, फ्याक्टर्सहरू, सराउन्डिङहरू, इन्भाइरोमेन्ट अनि मोटिभेसन्सका कुराहरू गरेका छौँ। सेटिस्फ्याक्सनका कुराहरू गरेका छौँ। बिहेभियर कसरी चेन्ज हुन्छ, बिहेभियर चेन्ज हुने कुराहरूमा केमा डिपेन्ड छ भने रिलेसनसिप हुन्छ जहिले पनि। त्यो भएर थ्योरीमा के हुन्छ? भेरिएबल हुन्छ, रिलेसन हुन्छ। रिलेसन मात्र होइन, रिजन्सहरू हुन्छ। किन यस्तो भयो? वाइ, त्यही हो। थ्योरीले जहिले पनि वाइ गरेको हुन्छ, के कारणले यो भयो। अनि त्यसपछि कन्टेक्चुअल इस्युजहरू हुन्छन्, कन्टेक्स्टहरू हुन्छन्। जस्तो कहाँ भयो, किन भयो, के कारणले भयो भन्ने कुरामा हु, वेयर, वेन भन्ने कुरा हुन्छन्। यी कुराहरू कमन कुराहरू जुनसुकै थ्योरीमा पनि छन्। आजसम्म हामीले हाम्रा डिसिप्लिनहरूमा जुन डिसिप्लिनमा सर तथा म्याम्बर हुनुहुन्छ, आफ्ना आफ्ना डिसिप्लिनमा हेर्नुहोस्,
त्यो डिसिप्लिनका थ्योरिजहरूमा यी 4 कुराहरू हुन्छन् जहाँ कि भेरिएबलहरूको हुन्छ, ती भेरिएबलहरू बीचमा रिलेसन हुन्छ, त्यो रिलेसन रिजन हुन्छ र त्यो कन्टेक्स्चुअल हुन्छ। जस्तो हामीले हेर्यौँ भने अझ म क्लियर गरौँ, हाम्रो ह्युमन लाइफ र चाहिँ स्ट्याटिस्टिक्सका भाषामा भन्ने हो भने वास्तवमा सर म्यामहरू हेर्नुहोस्, हाम्रो इन्डिभिजुअल युनिट्स, हामी इन्डिभिजुअल व्यक्ति हौँ भने ह्युमन लाइफमा हामी पर्सन व्यक्ति हौँ, तर स्ट्याटिस्टिक्समा एउटा व्यक्ति भनेको एउटा भेरिएबल हो। हाम्रो कनेक्सन हुन्छ, परिवारमा हुन्छौँ हामीसँग रिलेसन हुन्छ, जसलाई हामीले कनेक्सन्स बिट्विन द इन्डिभिजुअल्स, एउटा परिवारमा बसेका हुन्छौँ जहाँ हामी विभिन्न व्यक्तिहरू बिचमा हुन्छौँ भने त्यहाँ रिलेसन हुन्छ। त्यो रिलेसनलाई स्ट्याटिस्टिक्समा हामी हाइपोथेसिसले जनाउने गर्छौँ कि त्यो रिलेसनसिप छ भनेर। जस्तो कि हामी बाबु छोराको अथवा श्रीमान श्रीमतीको अथवा दाजुभाइको अथवा काका भतिजको जुन हाम्रो चाहिँ कनेक्सन छ इन्डिभिजुअल बिचमा, त्यो कनेक्सनलाई हामीले ह्युमन लाइफमा हामी रिलेसन भनेका छौँ। परिवारमा रिलेसन छ, त्यो रिलेसन भनेको के हो? त्यो भनेको हाम्रो हाइपोथेसिस हो जसले हामीलाई रिलेसनसिप सो गरिरहेको हुन्छ। स्ट्याटिस्टिक्समा हामीलाई रिलेसनसिप भनेका छौँ। अल युनिट्सहरू जम्मा हुन्छ जहाँ हामी फ्यामिली बनेका हुन्छौँ, काका काकी, हजुरआमा हजुरबुवा अथवा दिदी बहिनी दाजु भाइ बुवा आमा, एउटा परिवारमा बसेका छौँ, टेकन टुगेदर जुन छौँ त्यो हाम्रो के हो त भन्दा फ्यामिली हो। व्यक्तिगत हाम्रो चाहिँ ह्युमन लाइफमा हामी त्यसलाई फ्यामिली भन्छौँ। ती हरेक कम्पोनेन्ट अफ द पर्सन्स टुगेदरलाई हामीले जोडेर ल्यायौँ भने स्ट्याटिस्टिक्समा हामी त्यसलाई मोडल भन्छौँ। तर मोडल के हो भन्छौँ, तर मोडल देखायो भन्छौँ, तर मोडल फिट भयो भन्छौँ। मोडल भनेको के रहेछ त भन्दाखेरि जति पनि त्यहाँका भेरिएबल्सहरू छन्, यही भेरिएबल्सहरू जति पनि भेरिएबल्सहरूले रिलेसनसिप क्रिएट गरेका छन् ती सबैको कम्पोजिट युनिट रहेछ। यसरी हामीले सेम युनिट इन द डिफ्रेन्ट कन्टेक्स्टमा लागू भयो भने हामी त्यो ग्रुप हो ह्युमन लाइफमा। तर त्यसैलाई नै हामीले थ्योरी भनेको। थ्योरी भनेको हामी कहाँ भएको जुन मोडल छ त्यो मोडल जुनसुकै कन्टेक्स्टमा पनि, जुनसुकै क्लस्टरमा पनि, जुनसुकै भूगोलमा पनि जब त्यो फिट हुन थाल्छ द्याट बिकम द थ्योरी, त्यो थ्योरी बन्न जान्छ। यसरी हामीले थ्योरी जेनेरेट गर्नुपर्ने अवस्था आउँछ। म केही इलुस्ट्रेट गर्छु यहाँहरूलाई, थ्योरी कसरी चाहिँ वास्तवमा हामी थ्योरी कसरी चाहिँ आयो, कसरी थ्योरी भनेर भनियो भन्दाखेरि लिटरेचरमा नगइकन सम्भवै छैन। यदि हामी इन्टरनेसनल लेभलका यस्ता इम्प्याक्ट फ्याक्टरहरूमा पब्लिस गर्ने सोच राखेर अगाडि बढ्छौँ भने हामीले जहिले पनि लिटरेचर्सको ह्युज इनडेप्थ स्टडी गर्नुपर्ने हुन्छ। जस्तो म सरहरूलाई भनौँ, एउटा थ्योरी अफ रिजन एक्सन्स भनेर फिसमेनले 1967मा फर्स्ट निकाल्यो, त्यसपछि 73मा एड गरेर 75मा उसले फाइनल गरेको थियो। यो उसले एउटा थ्योरी दियो हामीलाई। यो थ्योरीले के भन्छ, बिहेभियरको इन्टेन्सनले बिहेभियर हुने हो। कुनै पनि व्यक्तिले बिहेभियर देखाउनुभन्दा अगाडि उसको इन्टेन्सन हुन्छ, म यो प्रति कस्तो रूप देखाउँ, त्यो इन्टेन्सन केले डिटरमाइन गर्छ। भेरिएबल के हुन्छ, एटिट्युड्स टुवर्ड्स द बिहेभियर एन्ड सब्जेक्टिभ नर्म्स हो भनेर उसले हामीलाई थ्योरी दियो। अब यहीमा हामी टेस्ट गर्छौँ, यहीमा हामी स्टडी गर्छौँ कि होइन यसपछि अर्को एउटा विद्वान निस्क्यो जसले कि चाहिँ अर्को एउटा नयाँ कुरा थप्यो कि पर्सिभ्ड बिहेभियरल कन्ट्रोल राखिदियो र उसले स्टडी गर्यो। र पर्सिभ्ड कन्ट्रोल बिहेभियर राखेर स्टडी गर्दा साथ यो थ्योरी अफ प्लान्ड बिहेभियर भन्यो। उसले पुरानो एउटा थ्योरी थियो, योभन्दा अगाडि एउटा थ्योरी थियो, त्यसमा एउटा भेरिएबल थप्यो। हेर्नुहोस्, एउटा थ्योरी थियो फिसबर्नको थ्योरीलाई एउटा भेरिएबल एड गरेर उसले फेरि के प्रमाणित गर्न खोज्यो भने प्लान्ट बिहेभियर यस्तो हुन्छ भनेर देखाउन खोज्यो। अब यो आइजानले जुन चाहिँ प्लान्ट बिहेभियर देखाउन खोजेको थियो, फेरि अर्कोले यही हो, बिहेभियरल इन्टेन्सन त सेम हो, बिहेभियरल इन्टेन्सन सेम हो, तर यहाँ चाहिँ उसले के गर्न खोज्यो भने भ्यालुले वास्तव व्यक्तिको भ्यालुजले उसको रिजन्स फर रिजन अगेन्स्ट डिटरमाइन गर्छ। अनि रिजन फर रिजन अगेन्स्टले एटिट्युड, पर्सिभ बिहेभियर र सब्जेक्टिभ नर्म्स, ऐका तीनवटै यो त्यही तीनवटा कुराहरू थिए। हेर्नुहोस्, यो तीनवटा योभन्दा अगाडिको थ्योरीका कुराहरूमा अरू भेरिएबल्सहरू उसले एड गर्यो, यो तीनवटा भेरिएबल एड गर्यो जसलाई हामीले वेस्ट ब्याकको 2005को थ्योरी भयो, जसलाई बिहेभियरल रिजोनिङ थ्योरी भनेर भनियो। हेर्नुहोस्, यसपछि फेरि यही तीनवटा कुरा छन्, पर्सिभ्ड बिहेभियरल कन्ट्रोल, बिहेभियरल इन्टेन्सन र बिहेभियर। यो तीनवटैमा फेरि अब भ्यालुज पछि रिजन फर र रिजन अगेन्स्टमा उसका तीनटा फ्याक्टर्सहरू हटाएर एउटै पर्सिभ्ड बिहेभियरल कन्ट्रोल राखिदिँदा साथ यो क्लाउडीको 2015को थ्योरिज भयो, जसलाई हामीले बिहेभियरल रिजनिङ थ्योरी मोडल भनेर भन्ने गर्छौँ। यसरी त्यही कुराहरू बिहेभियरल इन्टेन्सन र बिहेभियरलाई फेरि भेङ्कटेसले 2003मा
युनिफाइड थ्योरी अफ एक्सेप्टेन्स बनाइदियो, जहाँ परफर्मेन्स एक्सपेक्टेन्सी, इफोर्ट्स, यी थ्योरिजहरू हामी चाहिँ नजानिकन अनि म बिहेभियर इन्टेन्सन र बिहेभियर हेर्छु, नेपालीको बिहेभियर किन यस्तो छ, म बिहेभियरको अध्ययन गर्छु, नेपालीहरू किन चाहिँ छिटो रिसाउँछन्, किन छिटो खुसी हुन्छन्, म उनीहरूको बिहेभियरको फ्याक्टर्सहरू स्टडी गर्छु भन्दाखेरि हामीले यो बिहेभियर इन्टेन्सनका जति पनि थ्योरी छन् हेर्नुहोस्, बिहेभियर इन्टेन्सनका यी थ्योरिजहरूको स्टडी नभइकन हामीले गर्न सक्दैनौँ। किनभने यो प्रिभियस स्टडिजले हामीलाई के दिन्छ त, यति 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 स्टडी भएका छन्, फलानोले यो स्टडी गरेको छ, फलानोले स्टडी गरेको छ, त्योभन्दा मेरो यो कारणले फरक छ, त्यो मेरोमा लागु हुँदैन, मेरोमा नयाँ कुरा लागु हुन्छ, मेरो नेपालीहरूको चाहिँ कल्चर यो, एटिच्युड यो, बिहेभियर यो, त्यसै कारणले गर्दा यो कारणले गर्दा उनीहरूको बिहेभियरमा छिटो चेन्जेस आउँछ, यो कारणले बिहेभियरमा ढिलो चेन्जेस आउँछ, बिहेभियर मोडिफाई हुन्छ, बिहेभियर पर्मानेन्ट छ, बिहेभियर पर्मानेन्ट छैन, फ्लेक्स छ, बिहेभियर चाहिँ डायलुग छ, बिहेभियर डायलुग छैन, बिहेभियर कल्चरमा डिपेन्ड हुन्छ, बिहेभियर तराईको फरक छ, बिहेभियर हिमालको फरक छ, बिहेभियर काठमाडौँको फरक छ, बिहेभियर पूर्वको फरक छ, बिहेभियर पश्चिमको, यी स्टडीहरू हुनलाई त प्रिभियस स्टडिजहरूले के भन्छन् त्यो कुराको अध्ययन गरिसक्यो भने अनि मात्र हाम्रो कन्टेक्स्टमा पुरानै सबै कुराहरू लागु हुने हो भने हामीले त्यही थ्योरीलाई यहाँ टपक्क बोकेर ल्याएर टेस्ट गर्न थाल्यौँ। तर ती थ्योरिजहरू मध्ये कुनै कुनै थ्योरी चाहिँ कुनै भेरिएबलहरू काम लाग्दैनन्, कुनै कुनै दुईटा तीनटा थ्योरीलाई मर्ज गरेर नयाँ खालको कन्स्ट्रक्ट बनाउँछु र म अगाडि बढ्छु भन्यो भने नयाँ फ्रेमवर्क डिजाइन गर्ने। सो हामीले रिसर्चमा नयाँ फ्रेमवर्क डिजाइन गर्ने हो कि हामी पुरानै टेस्टेड फ्रेमवर्कमा फेरि यहाँ यो भूमिमा नेपालमा हामी टेस्ट गर्ने? दुईटा कुरा भयो। एउटा कुरा त के भयो, फेरि पनि सर म्यामलाई म भनौँ, दुईटा कुरा मध्ये एउटा कुरा त भयो अरूले गरेको थ्योरीलाई यहाँ ल्याएर टेस्ट गरेर त्यो थ्योरी हामी कहाँ ठिक छ छैन, लागु हुन्छ हुँदैन, त्यो थ्योरी यस्तो रहेछ हाम्रो कन्टेक्स्टमा भन्ने मात्र। अर्को कुरो, ती थ्योरिजहरू विभिन्न ठाउँमा बनेका थ्योरिजका केही पार्ट, कुनै थ्योरीका केही पार्ट, कुनै थ्योरीका केही पार्ट हाम्रा आफ्ना कन्टेक्स्टका जोडेर नयाँ फ्रेमवर्क बनाउने भयो र त्यसलाई टेस्ट गरेर हो यो कुरा ठिक छ, यो कुरा ठिक छैन भनेर भन्ने भयो। यसरी हामीले थ्योरीको स्टडी गर्नुपर्छ, थ्योराइजेसन गर्नुपर्छ। डिस्कसन र कन्क्लुजनमा थ्योराइजेसन गर्नुहोस् भनेका पनि यिनै थ्योरीसँग हाम्रा के कन्ट्राडिक्ट भए, के कुरा कमन भए, के कुरा मिले, के कुरा मोडिफाई भए, किन लागु भयो होला, त्यो किन भएन होला भनेर प्रिभियस थ्योरिजहरूसँग हामीले लिङ्किङ गर्दै डिस्कसन्स गर्ने, कन्ट्रास्ट गर्ने, आर्गुमेन्ट गर्ने, ओपिनियन नयाँ दिने गऱ्यौँ भने त्यो के भयो त भन्दाखेरि हामीले थ्योरीमा लिङ्क गरेका भयौँ, डिस्कसनमा, कन्क्लुजनमा। त्यस कारणले गर्दा हाम्रो सुरुमा स्टडीदेखि नै हामीलाई थ्योरी चाहिन्छ। अब थ्योरी कहाँ छन् भन्नलाई त हाम्रा टेक्स्ट बुकहरू छन्, हाम्रा मेटेरियल छन्, हाम्रा रिसोर्स छन्। हेर्नुहोस् त यहाँमा 50औं थ्योरीका कुराहरू गरे। इक्विटी थ्योरी हामीले पढेको, इभोल्युसन थ्योरी हामीले पढेको, फेमिनिजम थ्योरी हामीले पढेको, फ्लो थ्योरी हामीले पढेको, मिडिया रिचनेस थ्योरी हामीले पढेको, इन्फर्मेसन वारफेयर थ्योरी हामीले पढेको, चाओस थ्योरी हामीले पढेको, एजेन्सी थ्योरी पढे, हरेक थ्योरीहरू छन्। नपढेको भए पनि अब मल्टिडिसिप्लिनरी भएर मल्टिपल थ्योरिजहरूको बारेमा पढ्नु पर्यो। जुन बेलामा हामी रिसर्च गर्दैछौँ त्यसलाई नै हामीले लिटरेचर्स रिभ्यूबाट आउनु पर्यो। यसलाई हामीले थ्योरी रिभ्यू गर्ने, थ्योरी लिङ्केज गर्ने, हाम्रा पेपरलाई थ्योराइजेसन्स गर्ने, हामीले थ्योरी कन्ट्रिब्युसन गर्ने भन्न खोजेको। त्यसै कारणले गर्दा हामीले थ्योरी कन्ट्रिब्युसन गर्नुपर्छ। हामीले थ्योरी कन्ट्रिब्युसन गर्नु भनेको सबभन्दा पहिलो कुरो त स्टडी नै रहेछ। थ्योरी अफ योर एरिया, रिसर्च एरिया, हाम्रो टपिक रिलेटेड कुरामा अध्ययनै गर्नुपर्ने रहेछ। हाम्रो अध्ययन कमी छ, हाम्रो अध्ययन पुगेको छैन। सायद मैले हाम्रो भने मेरो भन्न खोजेको होला, सर म्यामहरूले पनि त्यो रियलाइजेन्स गर्नु होला। हाम्रो अध्ययन थ्योरीको अध्ययन हुनु पर्यो। त्यसपछि हामीले एक्जिस्टिङ थ्योरीलाई इम्प्रुभमेन्ट गर्ने हो कि हाम्रो कन्टेक्स्टमा कयौँ थ्योरी फिट हुँदैनन्। हामीले क्लासरुममा पढाउँदा पनि विद्यार्थीलाई अहिलेदेखि भन्नुपर्ने हुन्छ, कयौँ थ्योरी हामी पढाउँछौँ, हाम्रो कन्टेक्स्टमा त्यो थ्योरी हो र भन्ने लाग्छ। त्यो भन्दाखेरि हामीले क्लियर गर्नुपर्छ एज ए फ्याकल्टी, यो फलानो देशको फलानो ठाउँमा यसरी जेनेरेट भएको थ्योरी हो, जुन थ्योरी अहिले हामी कहाँ लागु नहुन पनि सक्छ। तर यो थ्योरी हामीले किन पढेको भन्दाखेरि यस्तै थ्योरी तिमीहरूले पनि भविष्यमा जेनेरेट गर्नुपर्छ भन्नको लागि पढेको र यो थ्योरीले देखाएको कतिपय कुराहरू सपोर्टिङ पनि हुन्छन्, ब्याकअप पनि हुन्छन् भनेर पढेको। त्यसै कारणले गर्दा फेरि कतिपय थ्योरीहरू हामीले एड गर्न सक्छौँ, कतिपय कुराहरू थ्योरीभित्रका भेरिएबल हामीले डिलिट गर्न सक्छौँ। हाम्रो कन्टेक्स्टमा यो रिलेभेन्ट छैन भने हटाइदिन सक्छौँ र कन्ट्रिब्युसन गर्न सक्छौँ कि हाम्रो ओरिजिनालिटी, युटिलिटी, हाम्रो करेक्सन, हाम्रो मोडिफिकेसन्स, हाम्रा चेन्जेसहरू र हाम्रो कन्टेक्स्टमा नयाँ थ्योरीहरू हामीले जेनेरेट गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
यसरी हामी 1 2 3 4 वटा कुराको डिस्कसन्स गर्यौं। अब हाम्रो अझै पनि कन्टेन्टको एउटा मेजर पार्ट के हो भने वास्तवमा म्यानुस्क्रिप्ट सबमिसनको पार्ट हो। हामीले पेपरलाई कसरी सबमिट गर्ने, सर म्यामहरु थाक्न थालिसक्नुभयो होला, म थाकेको छैन। अब थोरै म्यानुस्क्रिप्ट सबमिसन्स गर्ने प्रसङ्ग आउँदा साथ हामी अलिकता आईटी फ्रेन्डली हुनुपर्ने, अलिकता बढी कसरी सबमिट गर्छन् भन्ने कुराहरू सर्टमा म बताउँछु। अनलाइन एकाउन्ट ओपनिङ गर्नुपर्छ। अब हिजोको जस्तो एट्याचमेन्ट गरेर मेल पठाइदिएको छु, मेरो पेपर पठाइदिएको छु छापिदिनु है भनेर छापिँदैन। त्यस्ता छापिने जर्नलहरू यो क्याटेगोरीका कुनै पनि जर्नलहरू होइनन्। ती कुनै पनि जर्नलहरू जुन हामीले डिस्कसन गर्यो, चाहे त्यो एमराल्डको होस्, चाहे त्यो सेजको होस्, चाहे त्यो इन्डरसाइन्सको होस्, चाहे त्यो स्प्रिङ्गरको होस्, चाहे त्यो टप FT45 का जर्नलहरू हुन्, चाहे त्यो वेब अफ साइन्सका जर्नलहरू हुन्, चाहे त्यो एबिडिसी जर्नलहरू हुन्, कुनै पनि जर्नलमा तपाईँले एट्याचमेन्ट गरेर तपाईँको टेक्स्ट पठाएर हुँदैन। त्यहाँ तपाईँले फेसबुक एकाउन्ट खोले जस्तै एकाउन्ट खोल्नुपर्छ। प्रत्येक जर्नलमा तपाईँले एकाउन्ट खोल्नुपर्छ। जसरी फेसबुक खोल्नु, हामी फेसबुक खोल्न त हामीलाई कसैले सिकाउनै परेन, तर इनमा पनि कसैले सिकाउनु पर्दैन। यदि तपाईँ अगाडि बढ्नुभयो भने त्यहाँ पनि एकदम सिम्पल फर्म हुन्छ। फर्म भरेर फिल गर्दा साथ अटो जेनेरेट भएर मेल आउन थालिहाल्छ। यदि हामीले त्यहाँ हरेक कुराहरू ट्रु एन्ड करेक्ट भरेका छौँ भने, कहीँ गलत भरेका छौँ भने त्यो एक्सेप्ट नै गर्दैन। मेल लेख्न छोड्यौँ भने अब त्यसले एक्सेप्ट नै गर्दैन। त्यसै कारणले गर्दा कम्पलसरी फिलअप गर्ने फर्म जस्तो हुन्छ। त्यो फर्म भर्यो भने त्यो हुनाले सबभन्दा पहिले तपाईँले जर्नल छान्न पर्यो। जर्नल छानेपछि जर्नलको वेबसाइटमा जानु पर्यो। जर्नलको वेबसाइटमा गइसकेपछि तपाईँ त्यसभित्र छिर्नु पर्यो। त्यो भित्र छिर्नु भनेको त्यसभित्र एकाउन्ट खोल्नु पर्यो। त्यो एकाउन्ट टेम्पोररी हुन्छ, त्यति खास उसले युज गर्ने केही पनि हुँदैन। तपाईँको अरू पर्सनल केही पनि कुरा माग्दैन। त्यहाँ फेसबुक जस्तो फोटो माग्दैन। त्यहाँ केवल तपाईँको नाम, एड्रेस, जेन्डर, त्यस्तै गरेर तपाईँको कतिपयले जेन्डर नमागेको पनि हुनसक्छ, इमेल एड्रेस, फोन नम्बर, अल्टरनेटिभ इमेल एड्रेस मागेको हुन्छ र तपाईँले आफै युजर नेम र पासवर्ड बनाउनु पर्छ फेसबुकमा बनाए जस्तो। जुन कारणले गर्दा तपाईँ जुनसुकै बेला पनि त्यो जर्नलभित्र छिर्नुहुन्छ, आफ्नो युजर नेम र पासवर्ड हालेर जर्नलभित्र छिर्न पाउनुहुन्छ। यसरी अनलाइन एकाउन्ट ओपनिङ गर्नुपर्छ। अनलाइन एकाउन्टबाट अनलाइनै सबमिट गर्ने हो, पोर्टलबाट सबमिट गर्ने हो, एट्याच गर्ने होइन। त्यहाँ फर्म भर्दै त्यही चाहिँ उसले ल तेरो पेपर यहाँ राखिदिए भन्छ, त्यही टक्क राखिदिने अनि सेन्ड गर्ने, त्यहीबाट स्वतः जान्छ, मेल पठाउने होइन। त्यसै कारणले गर्दा फेरि हामीले अनलाइन एकाउन्ट खोल्न जान्नु पर्यो। यो एकदम सिम्पल कुरा हो, अति सहज कुरा हो। हामी फ्याकल्टीहरू सम्पूर्णले 100% सहजै गर्न सक्छौँ। त्यसपछि मेल पठाउँदा त्यहाँ 3 वटा तरिकाहरू, फरक फरक तरिकाहरू धेरैभन्दा धेरैले फलो गरेको देखेँ मैले। यद्यपि योभन्दा बढी पनि होलान्, तर मैले अघि डिस्कसन गरेका सबै जसो जर्नलहरू, चाहे त्यो इभन AOM एकाडेमी अफ म्यानेजमेन्टको AOM जर्नल, एकाडेमी अफ म्यानेजमेन्ट रिभ्यू, FT45 का सबै जर्नल्सहरू, त्यस्तै गरेर यी टप जर्नल्सहरूमा एडिटोरियल म्यानेजर भन्ने युज गर्छन् कसैले, जस्तो स्प्रिङ्गरले धेरै युज गरेको छ। स्कलर वान म्यानुस्क्रिप्ट धेरैले युज गर्छन्, जस्तो एमराल्डले युज गरेको छ। ट्रेन्ड अफ अनलाइन यो टेलर एन्ड फ्रान्सिसको, टेलर एन्ड फ्रान्सिस भनेको यो T&F अनलाइन जुन छ, यो T&F अनलाइनको आफ्नै टेलर एन्ड फ्रान्सिस स्ट्यान्ड अफ लाइन भन्ने सफ्टवेयरले युज गर्छ। यी मध्येबाट हामी जान सक्छौँ। जस्तो मैले एउटा इलिस्ट्रेट यहाँलाई देखाउन खोजेँ। मानौँ म यो अर्गनाइजेसनल रिसर्च मेथड भन्ने सेज जर्नलकोमा जान चाहेँ। यो सेज पब्लिकेसन्सको सेज ट्याग भन्दा साथ यो सेज पब्लिकेसन्स हो। यो अर्गनाइजेसनल रिसर्च मेथड्स भन्ने जर्नलको नाम हो। यो जर्नलको नाममा मैले एकाउन्ट खोलेँ, लगइन गरेँ। पहिले एकाउन्ट खोलेँ, क्रिएट एन एकाउन्ट, यहाँबाट एकाउन्ट खोलेँ। एकाउन्ट खोलिसकेपछि मैले युजर नेम र पासवर्ड बनाएँ। त्यो युजर नेम र पासवर्ड बनाइसकेपछि अब म यो जर्नलभित्र छिर्न मन लाग्यो भने युजर आइडी हान्छु, पासवर्ड हान्छु, लगइन गरेँ भने त्यसपछि म यसको भित्र जान्छु र मैले मेरो पेपर हेर भनेर मेरो पेपर पठाइदिन सक्छु। यसरी हामीले यो सेजभित्र खास गरिकन कुन युज गरेर रहेछ सेजले भने स्कलर वान म्यानुस्क्रिप्ट, यहाँ देखिन्छ स्कलर वान भनेर, स्कलर वान म्यानुस्क्रिप्ट युज गरेको रहेछ। त्यस्तै गरेर यो हायर एजुकेसन्स भने यो निकै उच्च क्याटेगोरीको जर्नल हो, एजुकेसन सेक्टरको, स्प्रिङ्गरले पब्लिस गरेको रहेछ। यसले युज गर्ने हेऱ्यौँ हामीले भने पनि यहाँ
पहिले एकाउन्ट खोल भन्छ यसले, या मैले एकाउन्ट खोले मानौ, युजर नेम र पासवर्ड राखेर त्यसपछि अथर लगइन भनेर म गएँ भने अथर लगइन हुन्छ। यसले एडिटोरियल म्यानेजर्स भन्ने सफ्टवेयर युज गरेको छ, त्यताबाट जान सक्छौँ। त्यस्तै गरेर टिचिङ इन हायर एजुकेसन भने ट्यालर एन्ड फ्रान्सिसको मैले युज गरेँ। ट्यालर एन्ड फ्रान्सिसले आफ्नो टेन्डअफ युज गर्छ। यसबाट हामीले खास गरिकन जानलाई पहिले म एकाउन्ट खोलेँ, एकाउन्ट खोलिसकेपछि त्यसपछि म यसका कन्टेनरमा, एममा, डिस्कसनमा, यसका रिक्वायरमेन्टमा गएँ। यसले चाहिँ फलानले खोल्यो भनेर थाहा दिइसक्यो या किवर्ड चेन्ज गरेँ। यसरी अब म सब्मिट एन्ड आर्टिकलमा जान सक्छु। म यहीँबाट सब्मिट गर्छु। यो भनेको अर्थ के हो भने यो कुरा पनि सामान्य कुरा हो। जस्तो हामी एकाडेमी अफ म्यानेजमेन्ट जर्नल्स विश्वको टप जर्नल मानिन्छ, एकाडेमी अफ म्यानेजमेन्टले पब्लिस गर्ने एकाडेमी अफ म्यानेजमेन्ट जर्नल्स, यसले पनि प्रयोग गर्ने स्कलर वान म्यानुस्क्रिप्ट रहेछ। तर विश्वका धेरैभन्दा धेरै जर्नल्सहरू जति पनि छन् ती जर्नल्सहरूले, टप जर्नल्सहरूले प्रयोग गर्ने कि त स्कलर वान म्यानुस्क्रिप्ट गर्छ, कि त म्यानुस्क्रिप्ट म्यानेजर युज गर्छ, कि भने टेन्डअफ युज गर्छ। यसरी जस्तो एमरालमा गएँ, एमरालले स्कलर वान म्यानुस्क्रिप्ट। अब यहाँ मैले एमरालको कुन जर्नलमा गएँ, इन्टरनेसनल जर्नल अफ अर्गनाइजेसन एनालाइसिस भन्नेमा जाँदा साथ युजर नेम र पासवर्ड दिएर लगइन गरेँ भने अनि म भित्र जान्छु र बल्ल म यही मार्फत, यही पोर्टल मार्फत नै मैले आफ्नो सब्मिट गर्न सक्छु। जस्तो त्यसैलाई मैले सब्मिट गरेका जति पनि मेरा कम्युनिकेसन भएका छन्, यो कम्युनिकेसन यही बस्छ, यही कम्युनिकेसन भइरहेको हुन्छ। मैले उसलाई पठाएका आर्टिकलहरूको कम्युनिकेसन्स, उसले दिएको डिसिजन्स, उसले मोस्ट रिसेन्ट 5वटा इमेल के भए, उसले मलाई के डिसिजन दियो भन्ने कुरा यही आउँछ र यही बेला बेला हेर्दै मैले के भन्यो भनेर अगाडि बढ्ने गर्छु। यी सब्मिट गर्ने तरिकाहरूको मात्र डिस्कसन्स गरेँ, तर पनि सब्मिट गर्नुभन्दा अगाडि सर म्यामहरूले अलिकति तयारी केही गर्नुपर्ने हुन्छ। प्रिपेरेसन्स हुनुपर्छ, प्रिपेयरनेस हुनुपर्छ। जस्तो भनौँ तपाईँको जर्नल चुज गर्नु पर्यो, त्यो जर्नल स्कुपसमा, इन्डेक्समा हो कि होइन हेरेर त्यो जर्नल चुज गरिसक्नुभयो भने जर्नलको गाइडलाइनमा जानु पर्यो। खास गरिकन जर्नलको गाइडलाइनमा जाने भनेको यो केही जर्नलका गाइडलाइनहरू दिएका हुन्छन्। जस्तो वर्ड काउन्ट दिएको छ, 7000 वर्ड हो कि 9000 वर्ड हो कि 8000 वर्ड हो कि 5000 वर्ड हो। त्यस्तै टोटल टेबल कतिभन्दा बढी हुनु हुँदैन, टोटल फिगर कतिभन्दा बढी हुनु हुँदैन। त्यसको रेफरेन्स स्टाइल कस्तो छ, अघि मैले एपिए भने पनि यहाँ जर्नलमा एपिए 100% लागू हुँदैन। जर्नलका आफ्ना आफ्ना रेफरेन्सिङ स्टाइल हुन्छन्। कसैले इन्भर्टेड कमामा राख भन्छ, कसैले नराख भन्छ, कसैले फुल स्टप दे भन्छ, कसैले नदे भन्छ। धेरै कुरा त त्यही एपिए हो, तर पनि केही कुराहरू फरक हुन्छ। रेफरेन्स स्टाइलहरू, लेआउटहरू, स्पेसिङहरू कति गर्ने भनेको हुन्छ, डबल स्पेसिङ, सिङ्गल स्पेसिङ, 1.5 को स्पेसिङ, पेजिङ गर्ने नगर्ने। फाइनेन्सियल डिस्क्लोजर हामीले भन्नै पर्ने हुन्छ। मेरो कुनै पनि किसिमको फाइनेन्सियल चाहिँ बेनिफिट यसमा छ छैन, मैले फन्ड पाएर रिसर्च गरेको हो होइन भन्नुपर्ने हुन्छ। कम्पिटिङ इन्ट्रेस्ट छ कि छैन भन्नुपर्ने हुन्छ। ठुला जर्नलमा अहिले पठाउँदा कोभिड-19 का इस्युजहरू पनि पठाउनु पर्छ। जस्तो अघि मैले त्यहाँ देखाएँ एउटा आर्टिकल्स हामीले लेखेका थियौँ कोभिड-19 को, त्यो WHO मा पठाएर WHO ले चाहिँ आफ्नो वेबसाइटमा राखेर त्यसको स्टडी गरेर अनि ल यो छाप्नु हुन्छ भनेर मात्र दिने गर्छ। किनभने यो क्लिनिकल इस्यु हो कि साइकोलोजिकल इस्यु हो कि कोभिडका इस्युजहरू हामी त्यति सजिलै पब्लिस गर्न सक्दैनौँ, किनभने WHO को हामीलाई पर्मिसन चाहिन्छ। त्यो पर्मिसन पाउनुपर्ने हुन्छ। त्यसै कारणले गर्दा यस्ता कतिपय कन्डिसनहरू हुन्छन्। त्यसपछि नेसेसरी डकुमेन्टहरू रेडी बनाएर राख्नुपर्छ। जस्तो फाइल फर्म्याट बनाउनु पर्ने हुन्छ, हेडिङका कुराहरू, अब्स्ट्र्याक्ट छुट्टै बनाउनु पर्ने हुन्छ, एनोनिमस टेक्स्ट छुट्टै बनाउनु पर्ने हुन्छ, फर्स्ट टेस्ट छुट्टै बनाउनु पर्ने हुन्छ, किवर्डहरू रेडी गरेर राख्नुपर्ने हुन्छ, कभर लेटर लेखेर रेडी गर्नुपर्ने हुन्छ। त्यहाँ लेटर लेख्ने होइन, लेटरै पठाइदिनु पर्ने हुन्छ। रेफरेन्सेसहरू, सप्लिमेन्टरी मेटेरियलहरू क्रस चेकिङ गर्न सक्छ। त्यसै कारणले त्यो मेटेरियलहरू पठाउनु पर्ने हुन्छ। आफ्टर एकाउन्ट ओपनिङ एन्ड सबमिसन अटो जेनेरेटेड इमेल तपाईँले पाउन थाल्नुहुन्छ। त्यसपछि तपाईँको अहिले भने जस्तै कम्युनिकेसन स्टार्ट हुन्छ। यसरी हामी 5वटा कुराहरू डिस्कसन गरिसकेपछि सानो एउटा छ डेस्क एडिटरको डिसिजन आउँछ हामीलाई। डेस्क एडिटरले के भन्छ त भनेर हामी गयौँ भने सबभन्दा पहिलो डेस्क रिजेक्सन्स हुन सक्छ। डेस्क रिजेक्सन भनेको 3 दिनभित्र गर्ने गर्छ। प्राय पठाएको 3 दिनभित्रमा उसले तेरो पेपरको क्वालिटीको कारणले होला, वा हाम्रो जर्नलको स्कोपको कारणले गर्दा होला, वा भनौँ चाहिँ हामीले छाप्ने प्रायोरिटीको कारणले गर्दा होला, वा रिसर्चमा फ्लाजको कारणले गर्दा होला, हामीले तेरो पेपर छाप्न सक्दैनौँ। त बेटर अरू अप्सन्सतिर लाग, अरू बेटर चोइस गर, अरू जर्नल, यो जर्नललाई कुरेर बस्ने होइन भनेर 3 दिनभित्र निर्णय दिन्छ उसले। जहिले पनि यी जर्नलहरूले 3 दिनभित्र हामीलाई डेस्क रिजेक्सन्स गरिदिएका हुन्छन्, एकाध एक्सेप्सनल कुनै केसहरू बाहेक। यसरी डेस्क रिजेक्सन भयो भने के बुझ्नुपर्छ, मैले थुप्रै
परिवर्तन गर्नुपर्ने र डेभलप गर्नुपर्ने एउटा अवस्था रहेछ। अर्को अवस्था के रहेछ भने म केही हाई क्वालिटीको जर्नलमा गएँ कि त्योभन्दा लोअर जर्नलमा जानुपर्ने रहेछ। अर्को अवस्था के हुनसक्छ, सायद मैले स्कोप अथवा एरिया त्यो जर्नलको हेर्न जानिनँ कि राइट जर्नल कता हो, त्यो राइट जर्नलमा जानुपर्ने हुन्छ भन्ने कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। अब को साथीलाई अलि बोर हुन थाल्यो, रातो रातो धर्का पर्न थाल्नु भएको छ है। अब त्यसपछि यसरी डेस्क रिजेक्सन भइसकेपछि अर्को कुरा के हुन्छ त भन्दाखेरि सबमिसन ट्रान्सफर गर्छ। यदि हाम्रो कतिपय डेस्क रिजेक्सनको बेला त होइन, म यो मेजर रिभिजनमा आयो भने मेजर रिभिजनको कुराहरू गर्छ कतिपयले। मेजर रिभिजनको कुरा भनेको एकदम राम्रो पक्ष सुरु भयो। अब तपाईँको अलिकति राम्रो पक्ष के भयो भने उसले टोटल तपाईँको पेपर पढ्यो, 2-4 पटक पढ्यो, रिभ्यू गर्यो, 2-3 जनाले रिभ्यू गरे र तपाईँको पेपरमा कमेन्ट गर्न थाले, यो पुगेन, मेथोडोलोजी भएन, साइन्टिफिक भएन, पपुलेसन जस्टिफाई भएन, तेरो एनालाइसिस यहाँ पुगेन, तेरो ल्याङ्ग्वेज अलि स्ट्यान्डर्ड भएन, तेरो टेबल फिगर्सहरू मिलेको छैन, रेफरेन्सेसहरू तयारी भएको छैन, थियोराइजेसन गर्न सकेका छैनस्, भ्यालु एड गर्न सकिनस्, थ्योरी कन्ट्रिब्युसन के गरिस्, यो कुराहरू पनि हेरेर मेजर रिभाइज गरेर पुनः पठा भन्छ। त्यो बेलामा तपाईँलाई प्राय 3 महिनाको समय दिएको हुन्छ, अथवा माग्यो भने 6 महिना पनि समय दिन्छ, 9 महिना पनि समय दिन्छ, तर 3 महिना सुरुमा दिएको हुन्छ। यो मेजर रिभिजन गर्छ। माइनर रिभिजन्स, कतिपय पेपरहरू केही कुराहरू उसले करेक्सन गरे हुने, तर यो मेजर रिभिजन भन्दा कता अझ इम्प्रुभ स्टेज हो। त्यस बेलामा तपाईँले केही उसले इन्डिकेट गर्छ तपाईँलाई, यो मिलेको छैन, यो मिलेको छैन, यो मिलेको छैन भनेर 5-7वटा पोइन्ट दिएर यो मिलाएर आइज भन्छ र अनि त्यसरी पुनः पठाएमा एक्सेप्टेन्स गर्छ र सर्टेन फर्मालिटिजहरू हुन्छ। कतिपय बेला तपाईँको रिजेक्सन्स भइसक्यो भने त्यो रिजेक्सन्स भइसकेको बेलामा डेस्क ट्रान्सफर पनि गर्छ। डेस्क ट्रान्सफर गर्ने भनेको त निकै स्ट्यान्डर्ड जर्नल, हाम्रो यो क्याटेगोरीको जर्नलमा आइस, यो लेभलको जर्नलमा तेरो यो त छापिँदैन, तर हाम्रै पब्लिकेसन्सको हाम्रै इन्डेक्सहरू भएका यो लेभलका अरू जर्नलहरू यो हुन्, त कुन जर्नलमा जान चाहन्छस् त्यता जा, म तँलाई हेल्प गर्छु भनेर पनि भनेको हुन्छ। द्याट इज अल्सो द वान अफ द अप्सन्स, ग्रेट अपर्च्युनिटी टु द स्कलर टु पब्लिस इन्टु द इन्डेक्स जर्नल्स। यसरी हामीले पब्लिकेसन्सको प्रोसेसमा जान सक्छौँ। हेर्नुहोस् त कसरी रिजेक्सन हुँदो रहेछ भन्ने कुरो। जिएमएस भने टप जर्नल, जर्नल अफ म्यानेजमेन्ट स्टडिजमा हामी हेऱ्यौँ भने वास्तवमा 2002मा यहाँ 200 हाराहारीको आर्टिकल पठाएको थियो भने 2010मा जाँदा त 750 आर्टिकल पठाएको हुन्छ। यो आर्टिकल्सहरू कसरी रिजेक्सन हुन्छ भने 70% त डेस्क रिजेक्सन हुन्छ, एक्सेप्टेन्स रेट 6% हो, एएमजेमा त एकाडेमी अफ म्यानेजमेन्ट जर्नलमा त 3% मात्र हो। त्यसै कारणले गर्दाखेरि तपाईँको डेस्क रिजेक्सन नभएर, तपाईँलाई डेस्क रिजेक्सन भनेको त 3 दिनमा रिजेक्सन भइहाल्यो, डेस्क रिजेक्सन नभएर इम्प्रुभ गर, मेजर वा माइनर इम्प्रुभ गर भन्नु भनेको हाफ ग्लास अफ वाटर भने जस्तै हो। हाफ इम्टी भन्ने कि हाफ फुल भन्ने बनाएको अर्थ तपाईँको देयर इज इक्वली चान्स टु पब्लिश योर पेपर्स इन्टु द इन्टरनेसनल जर्नल्स बिकज द authors somehow, the reviewers somehow realize that you have to improve this and they are giving the comment to you to improve in your papers. तपाईको पेपरमा इम्प्रुभ गर भने उनीहरूले दिएका छन्, रिभ्यू गरेका छन्, टाइम खर्च गरेका छन्। त्यसै कारणले गर्दाखेरि यो 30% बाट तपाईँ बचिसक्नुभयो। अब 70% बाट तपाईँ बचिसक्नुभयो। अब 30% भित्र मात्रै तपाईँ हुनुहुन्छ। 30% भित्र पर्नु भनेको, त्यो बाउन्ड्री भित्र पर्नु भनेको अभियसली इट इज द ग्रेट चान्स। सबमिटेड मेनुस्क्रिप्ट रिजेक्टेड भयो भने रिजेक्सन्स इज अ कमन पार्ट हो, किन 70% मा पर्यो, आत्तिनु हुँदैन भन्न खोजेको। एक्सेप्टेन्स इज द भेरी रियर रेट हो। हामी कहिलेकाहीँ के पनि गर्छौँ भने बडा आत्तिन्छौँ, एक्सेप्ट भएन भनेर। यस्तो इन्टरनेसनल जर्नल्समा यो एक्सेप्टेन्स भएन, तर तपाईँ हामी कतिपय साहित्यकारहरूको हेरौँ त उहाँहरूको डेथपछि पनि कयौँ कुराहरू मेनुस्क्रिप्टहरू नछापिएको पछि छापिन्छ भने जस्तै तपाईँले लेखेर राखेका कुराहरू छाप्ने उद्देश्य राख्नुभयो भने पछि खोजी पनि हुनसक्छ। त्यसलाई इम्प्रुभ गर्दै जाने हो, त्यसलाई करेक्सन गर्दै जाने हो। हाम्रा साहित्यकारहरूले लेख्ने कुरा पनि कयौँ पटक लेख्दै च्यात्दै गरेर लास्टमा बल्ल मैले चाहिँ इम्प्रुभ गर्न सकेँ भनेर भन्छन्। त्यसै कारणले गर्दाखेरि हामीले एकपटक लेख्यौँ तर त्यो एक्सेप्ट भएन भने निरुत्साही हुने होइन कि अगेन एन्ड अगेन वी क्यान इम्प्रुभ दिस पेपर्स भन्ने सोचले इम्प्रुभमेन्टमा जानुपर्छ। त्यो उनीहरूले रिभ्यू प्रोसेस अनबायस्ड हुन्छ। उनीहरूले तपाईँलाई रिभ्यू गर्दाखेरि अनबायस्ड रूपमा रिभ्यू गरेका हुन्छन्। त्यो रेस्पोन्सिबिलिटी, रिजेक्सन्सको रेस्पोन्सिबिलिटी भइसक्यो भने डोन्ट गिभ अप
again try for the better. Rejection किन हुन्छ भन्दा lack of contribution, 92% paper rejection हुन्छ, lack of contribution. Theoretical connections गर्न नसकेका हुनाले 76% paper rejection हुन्छ, methodology मा flaws हरु हुनाले 70% paper rejection हुन्छ, analysis राम्रोसँग गर्न नसकेको हुनाले 58% rejection हुन्छ. त्यो हुनाले हामीले पेपर लेख्दा नै के सोध्न पर्यो भने मेरो पेपरले के कन्ट्रिब्युसन गर्यो, मेरो पेपरले के थ्योरीमा एड गर्यो, मेरो पेपरको मेथोडोलोजी कति साइन्टिफिक छ, मेरो पेपरमा एनालाइसिस कस्तो भएको छ, यो चारवटा कुराहरू हामीले निकै राम्रोसँग ध्यान दिनुपर्छ र मात्र त्यो पब्लिकेसन योग्य हुन जान्छ. अब रिभाइज्ड रिक्वेस्टेड हुनु भनेको अत्यन्त राम्रो हो. यसमा तपाईले R2R टेबल बनाएर रिभाइज गरेको कुरालाई पोलाइटली उसले चाहिँ रिभिजन गरेकोलाई तपाईले रिसबमिट गर्ने काम गर्नुपर्ने हुन्छ. स्कलर 1 म्यानुस्क्रिप्टबाट नै तपाई रिभिजनमा स्कलर 1 म्यानुस्क्रिप्ट नै युज गरेर जानुपर्छ. ट्र्याक चेन्ज गरेर एडिट गर्नुपर्ने हुन्छ. उलाई ट्र्याक चेन्जको प्रमाण देखाउनु पर्ने हुन्छ. कतिपय बेलामा जर्नल र आर्टिकलको इन्स्ट्रक्सन्सहरु फेरि हेर्नुपर्ने हुन्छ र उसका जति पनि क्वेशन्सहरुले रेज गरेको छ त्यो रेज गरेका क्वेशन्सहरुलाई हामीले आन्सर दिनुपर्छ. किनभने हामीलाई कमेन्ट दिएको थियो, त्यो कमेन्टबाट हामीले उलाई सटिस्फाई गर्नुपर्छ र मात्र हुन्छ. अब हामी अलिकति युनिभर्सिटी र्याङ्किङ वास्तवमा हामी फ्याकल्टीहरुको कन्ट्रिब्युसन के रहेछ भन्ने 7औं नम्बरमा जान्छु. म सकिसँग लागेको छु. साथीहरु जसले यो केयरकार गरिरहनु भएको छ दुःख नमान्नु होला, एकैछिनमा म सक्छु, टाइम त धेरै लिए मैले तपाईहरुको, तै पनि यो केयरकारको काम नगर्दिनु होला. एकाडेमिक पब्लिकेसन्स वास्तवमा युनिभर्सिटी हामी फ्याकल्टी हो, फेरि पनि म मोर कन्सन्ट्रेसन अन द फ्याकल्टीज, फ्याकल्टीको चासोलाई राखेर बोलिरहेको छु आजको कन्सर्नमा. त्यसै कारणले गर्दा फेरि फ्याकल्टीले युनिभर्सिटीलाई कसरी अपडेट गर्न सक्छ भन्ने सन्दर्भमा एकाडेमिक पब्लिकेसनले नै युनिभर्सिटी र्याङ्किङ हुने हो. यो खुसीको कुरो हो कि हामी पनि भर्खरै 800 देखि 1000 को र्याङ्कमा भएका छौं भनेर द फाइनान्शियल टाइम्सले हामीलाई नोटिस दिएको छ. अझ हामी सबै फ्याकल्टीहरु जुर्मुराएर वास्तवमा यो पब्लिकेसन्समा लाग्यौं भने त्यो 500 भित्र आउन सहजै सम्भव छ. यसै कुरालाई हृदयङ्गम गर्दै म यो एकाडेमिक पब्लिकेसन्सका कुरामा अलिकति डिस्कसन गरौँ. वर्ल्ड युनिभर्सिटी र्याङ्किङ इज बेस्ड अन द फ्याकल्टी रिसर्च एन्ड पब्लिकेसन. यो दुईटा कुराले मात्रै वर्ल्ड युनिभर्सिटी र्याङ्किङमा महत्त्वपूर्ण भूमिका खेलेको छ. अरु पनि छन् तर यो दुईटा कुरा भनेको फ्याकल्टीको रिसर्च, रिसर्चको पब्लिकेसन भनेको एउटै कुरा भन्दा पनि हुन्छ. जब रिसर्च गरे भने त पब्लिकेसन गर्नु पर्यो नि. मैले यो रिसर्च गरेँ भने उनीहरूले त्यो रिसर्च र त्यो रिसर्चको पब्लिकेसन्स यदि भयो भने युनिभर्सिटीको र्याङ्किङ बढ्छ. अन्यथा कसैले बढाइदिने होइन. तपाईँ हामी जुर्मुराएनौँ भने कुनै पनि व्यक्तिले, कुनै पनि पदाधिकारीले, कुनै पनि नेताले हाम्रो युनिभर्सिटीलाई 200-400 मा लगिदेला भन्ने कुरा होइन. इट डिपेन्ड अन द फ्याकल्टीज, टोटल फ्याकल्टीज अफ द युनिभर्सिटी. देयरफोर हाम्रो पब्लिकेसन्स र रिसर्च र पब्लिकेसन्सले नै हाम्रो युनिभर्सिटीको र्याङ्किङ बढाउँछ. जस्तो म तपाईहरुलाई हेरौँ, क्यूएस वर्ल्ड र्याङ्किङ भनेर एउटा र्याङ्किङ गर्ने, वर्ल्ड युनिभर्सिटी र्याङ्किङ गर्छ क्यूएसले. क्यूएसले वर्ल्ड युनिभर्सिटी र्याङ्किङ गर्दा कसरी गर्दो रहेछ यो हामीलाई थोरै नलेजको लागि मात्र हो. यो लिंक हाम्रो पब्लिकेसनसँग लिंक भएको हुनाले एकाडेमिक रिपुटेसन्सलाई 40% वेट दिन्छ, इम्प्लोयर रिपुटेसनलाई 10%, फ्याकल्टी स्टुडेन्ट रेशियोलाई 20%, साइटेसन अफ फ्याकल्टीलाई 20% हेर्नुस् है. अनि इन्टरनेसनल फ्याकल्टीको 5% र इन्टरनेसनल स्टुडेन्टको 5%. भनेको अर्थ यहाँ के भने 20% चाहिँ यो फ्याकल्टीलाई वेट दिएर मात्र साइटेसन भनेको के हो, रिसर्च भएर पब्लिस हुने कुरा हो. त्यसले जति जति रिसर्च एन्ड पब्लिकेसन्स हुन्छ त्यति त्यति क्यूएस वर्ल्ड युनिभर्सिटी र्याङ्किङमा युनिभर्सिटी अगाडि बढ्दै जान्छ. कुन युनिभर्सिटीका फ्याकल्टीजहरूले कति को रिसर्च पब्लिस भएको रिसर्च कति साइटेड भयो, द्याट इज इम्पोर्टेन्ट. अर्को छ यो सेन्टर फर वर्ल्ड युनिभर्सिटी र्याङ्किङ. सेन्टर फर वर्ल्ड युनिभर्सिटी र्याङ्किङमा हेऱ्यो भने रिसर्च एन्ड पब्लिकेसन्सलाई मात्रै 40% वेटेज दिएको छ. भनेको अर्थ के भने यो क्वालिटी एजुकेसन 25%, अलमुनी इम्प्लोयमेन्ट 25%, क्वालिटी अफ फ्याकल्टी 10%, 40% युनिभर्सिटीको र्याङ्किङ बढ्नुका पछाडि त के रहेछ त भन्दा त्यहाँका फ्याकल्टीले गरेको पब्लिकेसन्स, रिसर्च एन्ड पब्लिकेसन. रिसर्च मात्र भएन, रिसर्च साथसाथै त्यो रिसर्चको पब्लिकेसन्स नियरली हाफ जस्तै 40% भने त निकै धेरै भ्यालु हो. जुन युनिभर्सिटीमा अति धेरै फ्याकल्टीहरु रिसर्च एन्ड पब्लिकेसनमा इन्गेज छन् त्यो युनिभर्सिटी र्याङ्किङ अब अत्यन्त माथि अथवा टप 100 200 भित्र आउने अवस्था आउँछ. त्यसै कारणले गर्दा यो 40% रिसर्च एन्ड पब्लिकेसन्सलाई दिएको छ. ल टाइम्स एजुकेसन यो टाइम्सले गरेको युनिभर्सिटी र्याङ्किङ, वर्ल्ड युनिभर्सिटी र्याङ्किङ भनेर द टाइम्स हायर एजुकेसन्स र्याङ्किङ हो. यो यसैले नै अस्ति हामीलाई नयाँ नोटिस दियो भनेर हामीले हेर्यौं. यो वर्ल्ड युनिभर्सिटी र्याङ्किङमा सबभन्दा रिलायबल मानिन्छ र सबभन्दा धेरै विश्वमा यसलाई चाहिँ
ट्रस्टी मानिएको छ अहिले पनि, यद्यपि अरू पनि ट्रस्टी होलान्। यसरी टाइम्स एजुकेसनले चाहिँ ऱ्याङ्किङ गरेकोमा हेऱ्यो भने टिचिङलाई 30% छ, रिसर्चलाई 30% छ, साइटेसन अफ रिसर्च पेपरलाई 30%। हेर्नुहोस् त, यो दुईटाको कम्बिनेसन हेर्नुहोस् त 60% देखिन्छ। रिसर्च गरेको 30% एन्ड रिसर्च पब्लिकेसन नभइकन यो साइटेसन हुँदैन। त्यो हुनाले पब्लिकेसन्स अगेन 30%। सो 30% एन्ड 30% मिन्स 60% अराउन्ड रिसर्च एन्ड पब्लिकेसन्स। यो दुईटालाई जोड्यौँ भने हामी रिसर्च एन्ड पब्लिकेसन्स हुँदासाथ पब्लिकेसन पनि साइटेबल पब्लिकेसन्स। त्यो हुनाले कुन ठाउँमा हामीले छाप्यौँ भने साइटेबल पब्लिकेसन्स हुने भयो, त्यो कुरा फेरि विचार गर्नलाई त्यही खालको जर्नलमा जानु पर्यो। हो, यस्ता जर्नलहरूमा हामी रिसर्च एन्ड पब्लिकेसन गऱ्यौँ भने 60% त कभरेज यसैले दिन्छ। जति जति फ्याकल्टीहरू इन्गेज हुन्छ रिसर्चमा र पब्लिकेसनमा, त्यति त्यति युनिभर्सिटीको ऱ्याङ्किङ हाई हुँदै जान्छ, माथि बढ्दै जान्छ। अब लास्ट छ साथीहरू, खासमा म एकदम सर्टमा जान्छु। हाम्रो नेपालमा कस्तो पब्लिकेसन्स भइरहेको छ भन्ने कुरा वास्तवमा पब्लिस अर पेरिस इज भेरी डिफिकल्ट। वास्तवमा यो अत्यन्त च्यालेन्जिङ छ। एउटा पब्लिकेसन्स गर्न जानको लागि बाटोमा बसेका छन् भनेका यी मानिसहरू हाम्रो भ्यालुको लागि, हाम्रो साइन्टिफिक मेथडको लागि, हाम्रो रिसर्च कन्ट्रिब्युसन्सको लागि, हाम्रो स्ट्यान्डर्ड पेपर स्ट्यान्डर्डको लागि, हामीले जेनेरेट गर्ने थ्योरिजहरूको लागि हो होइन भनेर चाहिँ हामीले प्रुभ गर्दै अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। द्याट्स वाइ इट इज द च्यालेन्जिङ। यही सन्दर्भमा हामीले नेपाल म्यानेजमेन्टमा कसरी पब्लिस भएका छन् भनेर केही कुराहरू हेऱ्यौँ। वास्तवमा नेपालमा अहिले पनि हेऱ्यो भने एमरालमा म्यानेजमेन्टमा मात्र प्योर हेऱ्यो भने यो 2017कोमा म हेरेँ, 2017मा हेऱ्यो भने एमरालमा 15वटा पेपरहरू छापिएको छ, इन्टर साइन्समा 7वटा पेपरहरू मात्र छापिएको भेटिन्छ। त्यस्तै गरेर यो छापिएका पेपरहरूको क्याटेगोरी हेऱ्यो भने कन्सेप्चुअल पेपरहरू 2टा, केस पेपर एउटा, रिसर्च पेपर एउटा गरेर छापिएको छ। जेनरल भ्यू 3वटा छापिएको छ भने टेक्निकल पेपर एउटा मात्र छापिएको देखिन्छ। अनि छाप्ने मानिसहरू को हुन् त भनेर हामीले हेऱ्यौँ भने पनि उनै मानिसहरू रिपिटेड छन्। अधिकारी डिआरको 7वटा, गौतम डिकेको 8वटा, श्रेष्ठ बिकेको 3वटा, श्रेष्ठ एसकेको 2वटा भएर छापिएको छ। यसरी हेर्दा भेरी फ्यु पिपल्स आर इङ्गेज टु पब्लिस इन दिस टाइप अफ द जर्नल्स, स्पेसली टप। यद्यपि यी बाहेक अरू जर्नल टप जर्नल होइनन् भनेको होइन, यो केस भनेको एकदम स्मल कम्पोनेन्टमा। वास्तवमा मैले भने थुप्रै युनिभर्सिटीहरूमा छापिएका थुप्रै प्रोफेसर्सहरूका सरका पेपरहरू होलान्, तर हामीले स्याम्पल चाहिँ 3वटा ग्रुपमा ल्यायौँ। एउटा FT45मा जहाँ एउटा पनि छापिएन, अर्को हामीले ल्यायौँ एमरालमा जहाँ 15वटा छापियो, त्यस्तै अर्को हामीले ल्यायौँ इन्डर साइन्समा जहाँ 7वटा छापियो। त्यो बाहेक छाप्ने त अरू थुप्रै छन्, थुप्रै अरू पब्लिकेसनहरू छन्। जस्तो यसैमा पनि हामीले सिएजलाई ल्याएका छैनौँ, स्प्रिङ्गरलाई ल्याएका छैनौँ, यस्तैमा हामीले टेलर एन्ड फ्रान्सिसलाई ल्याएका छैनौँ, यस्तैमा हामीले वेब अफ साइन्सेसहरूलाई ल्याएका छैनौँ। त्यो बाहेक हामीले विभिन्न युनिभर्सिटीहरूले छापेका टप जर्नलहरू छन्। ती युनिभर्सिटीले छापेका टप जर्नलहरू पनि ABCD लिस्टेडमा छन्, त्यस्तै गरेर स्कोपसमा छन्, तर तिनीहरूलाई हामीले ल्याएका छैनौँ। त्यसै कारणले गर्दा हामीले ल्याएको स्याम्पल टेस्ट हेर्दाखेरि के देखिन्छ भने नेपाली फ्याकल्टिजहरू अघि मैले सुरुमा भनेको थिएँ, नलेज ट्रान्सफरमा त निकै अगाडि छौँ होला भन्ने लाग्छ मलाई। किनभने सामान्यतया कतिवटा क्लास र कति क्लास लिन्छौँ, कति युनिभर्सिटीका कति प्रोग्रामहरूमा हामी इङ्गेज छौँ भनेर हेर्दा, तर नलेज क्रिएसन र नलेज डिसिमिनेसन थ्रु पब्लिकेसन्स, यो दुईटा पार्टलाई हेर्दा हामी अलि पछाडि छौँ कि अलि मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र साथै दङ्गाल सरले जुन इनिसिएसन लिनुभएको छ, यही इनिसिएसनले इन्डिभिजुअल उहाँले इफोर्ट्स लिनुभएको छ। यस्ता इफोर्ट्सले नै वास्तवमा फ्याकल्टीहरूलाई इनर्जाइज गर्ने, मोटिभेट गर्ने र यो सेक्टरमा अझ बढी लागौँ भनेर प्रोत्साहन दिने एउटा जमर्को उहाँले जुन गर्नुभएको छ, यो अत्यन्त सराहनीय छ भन्दै मेरो आफ्नो प्रेजेन्टेसन्स डिस्कसन्स साथीहरूसँग यही अन्त गर्छु। थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद आदरणीय ध्रुव सरलाई हाम्रो राम्रो सुन्दर एकाडेमिक प्रस्तुतिकरणको लागि। सरले धेरै दुःख गरेर धेरै स्लाइडहरू तयार गरेर आफ्नो प्रस्तुतिकरणलाई सुन्दर बनाउनु भएको छ र हामीले यो आर्टिकल राइटिङ र पब्लिकेसनका बारेमा जे जान्न चाहेका थियौँ, जे खोजेका थियौँ, त्यो पर्याप्त पायौँ, हामी सफिसियन्ट भयौँ, हामी खुसी छौँ सर। र फेरि पनि हामी सरलाई सम्झिने छौँ र समय दिनुभयो, त्यसको लागि सरलाई म आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पहिलो चरणको हाम्रो कार्यक्रम चाहिँ यो यहीँ समापन भएको घोषणा पनि गर्दछु र दोस्रो चरणको कार्यक्रम